साथीहरू सबैमा हार्दिक नमस्कार म विवेक घिमिरे फेरि पनि हामी निरन्तर भिडियो श्रृङ्खलामै छौँ शाखा अधिकृत द्वितीय पत्रको तेस्रो खण्डमा रहेको अत्यन्तै एउटा महत्त्वपूर्ण र इम्पोर्टेन्ट इन्ट्रेस्टिङ टपिक पनि त्यसको बारेमा सार्वजनिक नीति र त्यसको निर्माण प्रक्रिया र विश्लेषण भन्ने तपाईँहरूको टपिक छ सिलेबसमा त्यसको बारेमा आज हामी चर्चा गर्छौँ सार्वजनिक नीति भनेको के हो त्यसका विशेषता कस्ता हुन्छन् कुन सिद्धान्तमा आधारित भएर नीतिहरू बन्ने गर्छन् हाम्रोमा के प्र्याक्टिसहरू छन् निर्माण प्रक्रियाको बारेमा त्यसमा प्रशासनको भूमिकाका बारेमा त्यस पछाडि विश्लेषणको बारेमा हाम्रामा समग्र नीति प्रणालीमा भएका समस्याहरूको बारेमा हामीले आज डिटेलमा चर्चा गर्छौँ आजको सेसन अगाडि बढाउँ थोरै तिनवटा लर्निङ अब्जेक्टिभ सिकाइका लक्ष्यहरू र एउटा एज अ प्रेजेन्टर मेरो एक्सपेक्टेसन पनि फेसिलिटेटरको रूपमा एउटा अपेक्षा पनि तिनवटा अब्जेक्टिभ त्यसरी सेट गरिएको छ यो सेसन सकिँदा तपाईँहरू यी तिनवटा कुरामा न्यूनतम रूपमा पनि यी तिनवटा विषयमा उद्देश्य हासिल भएको हुनेछ तपाईँहरू जानकार भएको हुनुहुनेछ तपाईँहरू त्यसको क्षमता बढेको हुनेछ तपाईँहरू यस विषयमा क्षमता बढाएको हुनुहुनेछ भन्ने अपेक्षा हो पहिलो सार्वजनिक नीतिको अर्थ तथा अवधारणाको बारेमा त्यसका विशेषताहरूको बारेमा त्यसका सिद्धान्तहरूका ढाँचा त्यसका फ्रेमवर्क के फ्रेमवर्कमा आधारित भएर नीति बन्छन् त्यसको बारेमा जानकारी हुनेछ दोस्रो नीति सम्बन्धमा भएका समस्याहरू उजागर गर्न सकिनेछ तेस्रो सार्वजनिक नीति तर्जुमा र विश्लेषणमा सार्वजनिक प्रशासनको के भूमिका हुन्छ किनकि तपाईँ हामी लोकसेवा पास गरेर आएपछि प्रशासनको रूपमा सार्वजनिक नीतिमै इन्भल्भ हुन्छौँ मूलत सार्वजनिक नीति राजनीतिले ल्याउने हो पोलिटिसियनले गर्छन् पोलिटिक्सले लिड गर्छ त्यसको एडमिनिस्ट्रेसन सार्वजनिक नीति कार्यान्वयन गर्ने हो मूलत तथापि सार्वजनिक नीति तर्जुमामा सार्वजनिक नीति विश्लेषणमा सार्वजनिक नीतिको कार्यान्वयनमा प्रशासनको भूमिका सार्वजनिक प्रशासनको भूमिकाको बारेमा विश्लेषणात्मक ज्ञान हुनेछ भन्ने अर्को लर्निङ अब्जेक्टिभ छ यसरी अब्जेक्टिभहरू सेट गरिएको छ आउनुहोस् विषयवस्तुमा अगाडि बढाउँ वाट इज पब्लिक पोलिसी यु हेभ टु डिफाइन पब्लिक पोलिसी एट द भेरी फर्स्ट सो so, पब्लिक पोलिसी भनेको के हो त भनेर सिम्पली बुझ्न जरुरी छ तपाईँले पब्लिक पोलिसीसँग सार्वजनिक नीतिसँग सम्बन्धित कुनै पनि क्वेसन आयो भने तपाईँलाई सोधियोस् कि नसोधियोस् तपाईँले एउटा पर्फेक्ट डेफिनेसन बनाएर राख्नुपर्ने हुन्छ तपाईँले मनन गर्नुपर्ने हुन्छ त्यसलाई तपाईँले सुरुमै लेख्नुपर्छ र यो साह्रै सामान्य कुरा पनि हो सार्वजनिक नीति भनेको के हो भनेर बुझ्नुपर्छ सार्वजनिक नीति भन्नाले राज्यले अख्तियार गर्ने नीति राज्यको वित्तीय मौद्रिक कृषि औद्योगिक पर्यटन वातावरण श्रम वाणिज्य लगानी पूर्वाधार आर्थिक पद्धति लगायत के के हुन्छन् के के डाइमेन्सन हुन्छन् राज्य संयन्त्रका राज्य सञ्चालनका के के आधारहरू हुन्छन् ती नीतिहरूलाई सार्वजनिक नीति भनिन्छ ती नीतिहरू सार्वजनिक नीतिमा पर्छन् राज्यले अख्तियार गर्ने नीति राज्यले के गर्ने के नगर्ने भनेर गरिएका निर्णयहरू राज्यले अख्तियार गरेका सबै नीतिहरू के हुन् त सार्वजनिक नीति हुन् त्यो वित्तीय हुनसक्छ त्यो मौद्रिक हुनसक्छ त्यो कृषिसँग औद्योग उद्योगसँग शा, पर्यटनसँग सम्बन्धित हुनसक्छ वातावरणसँग शा, सम्बन्धित तपाईँलाई थाहा छ वाणिज्य नीति छ हाम्रो पर्यटन नीति छ हाम्रो औद्योगिक नीति छ हाम्रो कृषि नीति छ मौद्रिक नीति वित्तीय नीति सरकारले वर्ष बिच ल्याउँछ यी सबै विषय के हुन्छ सरकार सञ्चालन गर्नका लागि ल्याउने ती दस्तावेजहरू सरकारको मार्गदर्शक सिद्धान्तहरू सरकारको आउने वर्षका लागि तोकिएका कार्यक्रमहरू त्यसको सबैको सूची सरकारले के गर्ने के नगर्ने भनेर कुनै डिसिजन गर्छ ती सबै कुराको समग्रता के हो त सार्वजनिक नीति हो इट क्यान बी सेड डिफरेन्टली एज गभर्मेन्ट डिक्लरेसन टु फुलफिल पब्लिक रेस्पोन्सिबिलिटी एन्ड कमिटमेन्ट राज्यले गरेका घोषणाहरू के गर्न त भन्दा जनताका चाहनाहरू पुरा गर्न जनतासँग गरिएका प्रतिबद्धताहरू पुरा गर्न जनतासँग प्रतिबद्धता गरेर हामीलाई जिताइदिनुहोस् हामी यो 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 काम गर्छौँ भन्नलाई तपाईँहरूले सुन्नुहुन्छ चुनावमा हरेक राजनीतिक दलले आफ्नो घोषणापत्र जारी गर्छन् घोषणापत्रमा हामीले चुनाव जितेमा हामीलाई चुनाव जिताउनु भयो भने हामी जनतालाई यो यो सुविधा दिन्छौँ हामी देशलाई यहाँ पुर्याउँछौँ समृद्ध बनाउँछौँ शान्ति कायम गर्छौँ विकास निर्माण अमन चयन शान्ति सुरक्षा सबै कुरा सामाजिक सुरक्षाका कुराहरू हामी यो यो गर्छौँ भनेर घोषणा गरिएका हुन्छौँ त्यो डिक्लरेसन हो टु फुलफिल द निड अफ द पिपल टु फुलफिल द रेस्पोन्सिबिलिटी टु आर द पिपल टु फुलफिल द कमिटमेन्ट्स डन इन फ्रन्ट अफ द पिपुल स्पेसल्ली एट द टाइम अफ इलेक्सन भन्न सकिन्छ पब्लिक पोलिसी इस्टाब्लिसेस गभर्मेन्ट पिपल रिलेसनसिप भन्छ राज्य सरकार के मार्फत जान्छ त जनतासँग उसका नीति मार्फत जान्छ राज्यका नीति हेरेर सरकारका नीति हेरेर यो सरकार कस्तो हो भनेर जनताले मूल्याङ्कन गर्छन् सरकारका नीति तर्जुमा र कार्यान्वयनको अवस्था हेरेर जनताले मूल्याङ्कन गर्छन् जनताले नीति मार्फत सरकारलाई भेट्छन् सरकारले नीति मार्फत जनतासँग आउँछ भनेपछि के हुन्छ त भन्दा यो गभर्मेन्ट पिपुल रिलेसनसिप पनि हो पब्लिक पोलिसी इस्टाब्लिसेस त गभर्मेन्ट पिपुल रिलेसनसिप भनिन्छ एक्ट एज अ ब्रिजिङ इन्स्ट्रुमेन्ट भन्छ पुलको काम गर्छ जनता र सरकारलाई जोड्ने पुलको काम सार्वजनिक नीतिले गर्छ जनता र सरकारको सम्बन्ध सेतु सार्वजनिक नीति हो त्यसरी पनि बुझ्न सक्नुहुन्छ फोकस गभर्मेन्ट टुवार्ड पब्लिक चोइस एचिभमेन्ट भन्छ राज्यलाई निर्देशित गर्छ जनताका चाहना यही छन् जनताको आवश्यकता यही छन् जनताको अपेक्षा यो छ त्यो पुरा गर्न यसरी जाऊ भनेर राज्यको नीतिले निर्देशित गर्छ सरकारलाई सरकारलाई निर्देशन गर्ने त्यो महत्त्वपूर्ण दस्तावेज सार्वजनिक नीति हो त्यसरी पनि तपाईँले क्लियर हुन सक्नुहुन्छ प्रोडक्ट अफ स्टेक होल्डर्स इन्ट्राक्सन भन्छ विभिन्न स्टेक होल्डरहरू हुन्छन् मैले भन्दै आएको छु शासन भनेको आज सरकारले के गर्छ त्यो मात्रै शासन होइन सरकार मात्रै शा... स शासनको पात्र होइन आज शासन भनेको साझेदारीमै सञ्चालन हुन्छ सरकार एउटा पात्र हो तर महत्त्वपूर्ण पात्र हो अरू पात्रहरू हुन्छन् सबै शासकीय साझेदारहरूको स्टेक होल्डर्सहरूको को हरेक ग्रुपको हरेक को, पर्सनको केही न केही इनपुट लिएर सहभागिता गराएर पार्टिसिपेटरी डिसिजन मेकिङ गरेर नीति ल्याइन्छ कुनै नि पुगिन्छ त्यो के हो त भन्दा पब्लिक पोलिसी इज अ प्रडक्ट अफ स्टेक होल्डर्स इन्ट्राक्सन भनिन्छ स्टेक होल्डर्सको इन्ट्रेक्सनबाट केही जन्मिन्छ भने द्याट इज पब्लिक पोलिसी त्यो पनि भन्न सकिन्छ एक्चुअली इट्स एक्टिभिटी एक्सन एन्ड रियाक्सन अफ द पब्लिक एक्टर्स भन्छ पोलिसी एक्टर्स के के छन् पब्लिक एक्टर्स को को छन् पोलिसी एक्टर्स भनेको पोलिसी इनिसिएसन गर्ने गभर्मेन्ट हुनसक्छ पोलिसी इनिसिएसन सक्छ प्राइभेट सेक्टर हुनसक्छ पिपुल हुनसक्छ कुनै लोकल कम्युनिटीहरू हुनसक्छन् इन्टरनेसनल सोसाइटी हुन्छ आज तपाईँले हेर्नुभयो भने युएनले वर्ल्ड ब्याङ्कले एलडिबीले आइएमएफले हाम्रो पोलिसीमा इन्टरभेन्ट गरिरहे हुन्छ यो ग्लोबल गभर्नेन्समा यो सम्भव छ यो भइरहन्छ यो नर्मल हो किन हो त भन्दा एउटै सिस्टममा सबै क कन्ट्रीलाई हिँडाउन एउटै स्ट्रीमा एउटै सिस्टम इस्टाब्लिस गर्न इस् युनिफर्मिटी कायम गर्नु इभ्यालुएसनमा सहभागी गराउनु सर सहयोग दिन सबै कुरा गर्नका लागि के गर्छन् त भन्दा ग्लोबल गभर्नेन्सले पनि हाम्रो पोलिसीलाई रिफर्म गर्न हाम्रो पोलिसीलाई सेभ गर्न मद्दत गर्छन् तसर्थ ती पनि पोलिसी एक्टर हुन् मैले भन्न खोजेको को को, को पोलिसी एक्टर छन् पोलिसी एक्टरको एक्टिभिटी पोलिसी एक्टरको एक्सन्स रिएक्सन्स त्यो सबै कुराको समग्रता के हो त पब्लिक पोलिसी हो त्यसरी पनि डिफाइन गर्न सकिन्छ सार्वजनिक नीति भनेको कुनै पनि मुलुकको सार्वभौम सत्ता सुरक्षित राख्नु छिमेकी तथा मित्र राष्ट्रहरूसँग वैदेशिक सम्बन्ध कायम गर्नु राज्य तथा राष्ट्र निर्माण गर्नु सरकारले अख्तियार गर्ने राजनैतिक आर्थिक सामाजिक तथा वैदेशिक नीतिको समष्टि हो भनेर पनि ब्रोडली तपाईँले सार्वजनिक नीतिलाई बुझ्न सक्नुहुन्छ के हो त भन्दा सार्वभौम सत्ता सुरक्षित राख्नु सार्वजनिक नीतिको महत्त्वपूर्ण पाठ हो कुनै पनि मुलुकको सार्वभौम सत्ता सुरक्षित राख्ने छिमेकी तथा मित्र राष्ट्रहरूसँग सबैसँग वैदेशिक सम्बन्ध कायम गर्ने राज्य निर्माण र राष्ट्र निर्माण मैले भनिसकेको छु अर्को सेसनमा राज्य निर्माण र राष्ट्र निर्माण गर्न सरकारलाई सघाउने र त्यो सबै गर्नका लागि सरकारले अख्तियार गर्ने राजनैतिक खालको कुनै नीति हुनसक्छ आर्थिक नीति हुनसक्छ सामाजिक नीति हुनसक्छ वैदेशिक नीति हुनसक्छ लगायतका यी सबै नीतिहरूको समग्रता के हो त ती सबै सार्वजनिक नीति हो भनेर बुझ्नुपर्ने हुन्छ द सम टोटल अफ द गभर्मेन्ट एक्सन फ्रम सिग्नल अफ इन्टेन्ट टु द फाइनल आउटकम्स एन्ड इम्प्याक्ट भन्छ भनेको के गर्न चाहन्छ सरकारदेखि त्यो गरिसकेर त्यसले के इम्प्याक्ट ल्यायो त्यो इम्प्याक्ट टु इभ्यालुसनसम्मको सबै चरण के हो त त्यो सबै चरणको सम टोटल के हो त पब्लिक पोलिसी हो पब्लिक पोलिसी भनेको एउटा दस्तावेज मात्रै होइन भनेर बुझ्नु पऱ्यो सरकार के गर्न चाहन्छ चा? फ्रम सिग्नल अफ इन्टेन्ट टु द फाइनल आउटकम एन्ड आउट इम्प्याक्ट भन्छ सिग्नल अफ इन्टेन्ट भनेको के गर्न चाहन्छ के सङ्केत गरेछ गर्न चाहन्छ सङ्केत गर्छ त निर्णय गर्यो डिसिजन गर्यो त्यसलाई इम्प्लिमेन्ट गर्यो कार्यान्वयन हुँदै गयो त्यसको विश्लेषण गर्दै गयो गर थप कार्यान्वयन गर्दै गयो गर सक्यो इम्प्याक्टिभ एलुएसनसम्म जाँदाखेरि पुग्ने सबै प्रक्रियाहरूको सबै चरणहरूको समष्टि के हो त सार्वजनिक नीति हो कि एलिमेन्ट्स अफ द पोलिटिक्स भन्छ विदाउट पब्लिक पोलिसी पोलिटिक्स क्यान नट रिमेन्ट सस्टेनेबल क्यान नट रिमेन्ट लङ्गर राजनीति गर्नलाई के चाहिन्छ त नीतिहरूको पनि नीति राजनीति भन्ने गरिन्छ राजनीतिले नीति ल्याउँछ सबै सेक्टरलाई गभर्न गर्नलाई सबै सेक्टरलाई सर्वस्वीकार्य हुनलाई सबैलाई सहभागी गराएर सर्वमान्य पिपुल्स एक्सेप्टेड पिपुल्स लेजिटिमेसी प्राप्त भएको त्यस्तो चिज गर्छ राजनीतिले सो पब्लिक पोलिसी इज अ इट्स एलिमेन्ट्स अफ पोलिटिक्स भन्छ पोलिटिक्सको एउटा महत्त्वपूर्ण अङ्ग हो सार्वजनिक नीति भनेको मैले भनिहालेँ राजनीतिक दलले जारी गर्ने घोषणापत्र पनि नीतिको स्वरूप हो त्यस त्यो नी त्यसबाट नीति निश्रित हुन्छ त्यो नीतिको स्रोत हो किनकि राजनीतिक दलले आफ्नो घोषणापत्र जारी गरेका हुन्छन् निर्वाचन तपाईँले देख्नुहुन्छ अब स्थानीय तहको निर्वाचन प्रादेशिक सङ्घीय निर्वाचनहरूमा पनि राजनीतिक दलले घोषणापत्र ल्याउँछन् जितेर गयो भने त्यो घोषणापत्रमा लेखिएका कुराहरू कार्यान्वयन गर्न लाग्छन् त्यो कार्यान्वयन गर्नलाई के चाहिन्छ त भन्दा त्यो घोषणापत्रमा लेखिए बमोजिमका विषयवस्तुहरू कार्यान्वयन गर्नका लागि त्यही बमोजिमको नीतिहरू ल्याउनुपर्छ त्यो राजनीतिक दलले त्यो नीति ल्याउँछ द्याट इज पब्लिक पोलिसी पोलिसी मेकिङ डाइनामिक्स भनेको पोलिसी चोइस पोलिसी थ्योरी इज बााउन्डेड रेसनालिटी विच डिस्क्राइब्स दि कग्नेटिभ लिमिट्स अफ अल पिपल एन्ड हाउ पोलिसी मेकर्स ओभरकम सच लिमिट टु मेक डिसिजन भन्छ पोलिसी मेकिङको डाइनामिक्स के देखाउँछ त भन्दा बान्डेड रेसनालिटी भन्छ बााउन्डेड रेसनालिटी भनेको एउटा रेसनालिटी लिमिटेड हुन्छ एउटा कग्नेटिभ लिमिट अफ अल पिपल भन्छ हरेक मान्छेको आआफ्नो आआफ्नो बौद्धिक आआफ्नो थिङ्किङ क्यापासिटी त्यो एउटा कति रेसनल बन्न सकिन्छ त्यो लिमिटेड हुन्छ त्यो सबै पिपुलमा बराबर हुँदैन सबैको अथाह हुँदैन अनलिमिटेड हुँदैन भन्ने ढङ्गले त्यसरी त्यो एउटा डाइमेन्सन हो पोलिटिक पोलिसी मेकिङको डाइमेन्सन त्यो हो किनकि त्यहाँको पोलिसी एक्टर्सले सोच्ने क्षमता पोलिसी एक्टर्सले काम गर्ने क्षमता पोलिसी एक्टर्सले समेट्ने सबैलाई समन्वय गर्ने क्यापेसिटी त्यसले गर्ने निर्णयहरू कति ऱ्यासनल छन् कति प्रभावकारी छन् कति औचित्यपूर्ण छन् ती कुराहरूले सार्वजनिक नीति निर्माणलाई असर गर्छ त्यो हुन्छ भने बान्डेड ऱनालिटीलाई कसरी ओभरकम गर्छन् त पोलिसी मेकर्सहरूले पोलिसी एक्टर्सहरूले त्यो बााउन्डेड रेसन रेसनालिटी त्यो लिमिटेसन्स अफ द नलेज वेस्टम त्यसबाट ओभरकम गर्नलाई के डिसिजन गर्छन् त्यो पनि के हो त सार्वजनिक नीति हो त्यो दुइटा डाइमेन्सनबाट पनि सार्वजनिक नीति डाइनामिक्सलाई बुझ्न सकिन्छ अब हामीले केही विद्वानहरूका छोटो छोटो परिभाषाहरू पनि हेऱ्यौँ भने सार्वजनिक नीतिमा रोबर्ट आइस्टोनले के भन्छन् त भन्दा पोलिसी इज द रिलेसनसिप अफ गभर्मेन्ट युनिट टु इट्स इन्भाइरोमेन्ट भन्छ गभर्मेन्ट युनिटको त्यसको इन्भाइरोमेन्टसँगको त्यसको फेरि फेरिसँगको त्यसको सराउन्डिङसँगको त्यसको त्यहाँको इकोलोजीसँगको सम्बन्ध नै के हो त पोलिसी हो भन्छ गभर्मेन्ट <laughs> युनिट छ त्यसले आफ्नो टेरिटोरीमा आफ्नो आवश्यकता आफ्नो त्यहाँको औचित्यता पुष्टि गर्नलाई आफ्नो इकोलोजीले के मागेको छ त्यसलाई पुष्टि गर्नका लागि त्यसलाई कार्यान्वयन गर्नका लागि त्यसलाई निड एसेसमेन्ट गरेर निडलाई फुलफिलमेन्ट गर्नका लागि जे गर्नुपर्छ गभर्मेन्ट युनिटले त्यो नै पोलिसी हो भन्छ तसर्थ रिलेसनसिप अफ गभर्मेन्ट युनिट टु इट्स इन्भाइरोमेन्ट त्यो महत्त्वपूर्ण कडी के हो त नीति हो अर्को थोमस आर डाईले भन्छन् पब्लिक पोलिसी इज वाट एभर गभर्मेन्ट चुज टु डु आर नट टु डु भन्छन् के भनेको त भन्दा गभर्मेन्टले के गर्ने हुने के गर्नुपर्ने के गर्न नपर्ने के गर्ने के नगर्ने भनेर राज्यले निर्णय गर्छ त्यो सबै निर्णयको समष्टि के हो त सार्वजनिक नीति हो भन्छ गर्नुपर्ने पनि हो नगर्नुपर्ने पनि नीति लिने हो जस्तै सार्वजनिक स्थलमा धुम्रपान गर्नु हुँदैन राज्यको घोषित नीति हो यो त्यो दिँदैन गर्न धुम्रपान मद्यपान रिलेटेड त्यस्ता प्रडक्टहरूमा भन्सार बढी लाउने यो राज्यको नीति हो के हो त भन्दा के गर्नु हुन्छ के गर्नु हुँदैन के गर्ने के नगर्ने के गर्नुपर्छ के गर्नु पर्दैन ती कुराहरू जुन राज्यले घोषणा गरेका हुन्छ ती सबै नीति हुन् तपाईँले जनता भएर व्यवसाय गर्नुभयो व्यवसाय भएर आम्दानी गर्नुभयो तपाईँले कर तिर्नै पर्छ त्यो पनि राज्यको नीति हो तपाईँ बुढाबुढी हुनुहुन्छ तपाईँले वृद्ध भत्ता पाउनुहुन्छ तपाईँ त्यो पनि राज्यको नीति हो साठी वर्ष पुगेछ अथवा पैँसठी वर्ष पुगेपछि सत्तरी वर्ष पुगेपछि वृद्ध भत्ता पाइन्छ त्यो के हो त राज्यको नीति हो वृद्ध भत्ता दिने नीति हो त्यसमा के शर्त छ त सत्तरी वर्ष पुग्नुपर्छ भनेपछि गभर्मेन्टले के गर्ने के नगर्ने भन्ने डिसिजन गर्छ त्यो नै के हो सार्वजनिक नीति हो भन्छन् थोमस आधाईले अर्को हेरोल्ड लासवेलले भन्छन् पोलिसी इज अ प्रोजेक्टेड प्रोग्राम अफ गोल्स भ्यालुज एन्ड प्र्याक्टिसेस भन्छन् यो प्रोजेक्टेड प्रोग्राम हो गोल्स भ्यालुज एन्ड प्र्याक्टिसेसको तिनीहरूको प्रोजेक्टेड प्रोग्राम अब के गर्ने भन्ने आर्टिसिपेटेड प्रोग्रामहरू जे छन् त्यो पोलिसी हो भन्छन् हेरोल्ड लासवेलले यसरी हामीले विद्वानहरूका छोटा छोटा परिभाषाहरू पनि हेऱ्यौँ भने हामी थप क्लियर हुन हुनसक्छौँ अब अलिकति सार्वजनिक नीतिका विशेषताहरू हेरौँ के हुन्छ त्यसो भए सार्वजनिक नीति कस्तो हुन्छ त यसको स्वरूप के हो यसको फिचर के हो क्यारेक्टरिस्टिक के हो त भन्दा सार्वजनिक सरकारको विषयवस्तु अँगालेको हुन्छ किन सार्वजनिक नीति भनेको त एउटा प्राइभेट अर्गनाइजेसनले गर्ने काम पनि त्यहाँ नीति होला पोलिसी त होला तर त्यो के पोलिसी होला त्यो त्यो उसकै प्राइभेट निजी नीति त्यसको प्राइभेट संस्थाको नीति हुनसक्छ त्यो तर त्यो सार्वजनिक नीति हुँदैन किन हुँदैन सार्वजनिक नीतिले सार्वजनिक सरकारको विषयवस्तु अघालेको हुन्छ यो महत्त्वपूर्ण विशेषता हो सार्वजनिक सरकारको विषयवस्तु के बुझ्नुहुन्छ सार्वजनिक सरकारको विषयवस्तु भन्दा सबैलाई असर गर्ने समान रूपले लागु हुने ठुलो क्षेत्र ओगट्ने बाध्यकारी हुने एउटा प्राइभेट अर्गनाइजेसनले ल्याएको नीति अर्कोलाई कार्यान्वयन हुन्छ हुँदैन तर साझा हो राज्य भनेको राज्य भने एउटा हुन्छ राज्यले ल्याएको नीति सार्वजनिक सरकार भनेको सबै जनतालाई असर गर्ने गरी मासलाई असर गर्ने गरी ठुलो भोलममा जाने गरी एक रूपता कायम भएर लागु हुने गरी भनेको समान रूपले लागु हुनुपर्ने भन्छ राज्यको नीति एउटालाई फरक ढङ्गले लाग्ने अर्कोलाई फरक ढङ्गले लाग्ने हुँदैन भले यसमा केही एक्सेप्सनहरू हुन्छ विभिन्न ढङ्गले पोजिटिभ डिस्क्रिमिनेसन गरेर पनि नीतिमा फरकपना ल्याउन सक्नुपर्छ सकिएको हुन्छ लोकतान्त्रिक प्रणालीमा त्यस्ता खालका अलिकति प्रिभिलेजहरूका कुरा पनि हुन्छन् तर यसको बेसिक के हो त भन्दा सार्वजनिक नीति सबैलाई समान रूपले लागू हुन्छ लागु हुनुपर्छ त्यो अनदर फिचर हो सरकारद्वारा जारी गरिने वृहत मार्गचित्र हो भन्छ सरकारले जारी गर्ने भयो मैले अघि भने कोही व्यक्तिले जारी गरेर कोही संस्थाले जारी गरेर कोही निजी क्षेत्रले जारी गरेर कोही मिडियाले सिभिल सोसाइटी सोसाइटीले जारी गरेर त्यो सार्वजनिक नीति हुँदैन त्यसलाई राज्यले जारी गर्नुपर्छ सार्वजनिक निकायले जारी गर्नुपर्छ सार्वजनिक नीति सरकारले जारी गर्नुपर्छ जारी गरेको हुन्छ त्यसले वृहत मार्गचित्र भनेको सरकार अब के केमा अघि बढ्छ कुन कुन अवधारणामा कसरी कसरी रेस्पोन्स गर्छ सरकारले सरकारका आगामी बाटो हो? हो हुंचा? हुंचा? के हो त्यसको मार्गचित्र क्लियर गर्ने काम सार्वजनिक नीतिले गर्छ द्याट इज जन द फ्युचर अफ द पब्लिक पोलिसी भिजन मिसन एन्ड एक्सनको संयोजन हो भन्छ त्यहाँ के हुन्छ भिजन हुन्छ अलिकति लङ टर्म अलिकति टाढासम्म हेर्नुपर्छ नीतिले यो नीति कार्यान्वयन गरेर के कुरा एचिभ गर्ने हो लङ टर्ममा के दिन्छ यसले इम्प्याक्ट त्यो हुन्छ अलिकति सर्ट टर्ममा अलिक क्लियर खालको आफूले कुन बाटो लिने एउटा मिसन सेट गरेर हुन्छ र एक्सनमा के गर्ने त्यसका लागि त्यो टाढाको लक्ष्य त्यो नजिकैको नीति कार्यनीतिहरू त्यो लागु गर्नलाई अब नजिकमा के गर्ने अहिले एक्टिभिटी के गर्ने डे टु डे के गर्ने आज के गर्ने भोलि के गर्ने एक महिनापछि के गर्ने भनेको भिजन मिसन र एक्सन त्यसको संयोजन सार्वजनिक नीति हो त्यो पनि विशेषता हो भिजन मिसन एक्सन हुनुपर्छ त्यसमा लङ टर्म ओरिएन्टेसन हुनुपर्छ सर्ट टर्ममा के गर्ने हुनुपर्छ मध्यमकालीनमा के गर्ने हुनुपर्छ त्यस्तो खालको एउटा नीति भनेको अलिकति लङ टर्म भिजन भएको भिजन मिसन र एक्सनको संयोजन भएको हुन्छ भनेर अर्को विशेषता हेर्न सकिन्छ अर्को सार्वजनिक हित व्यवस्थापन जोड दिन्छ यसले मैले भनिसकेँ एउटा व्यक्तिलाई फाइदा हुने गरी एउटा घर गर परिवार एउटा समाजलाई मात्रै फाइदा हुने गरी हित प्रवर्तन हुने गरी उसको इन्ट्रेस्ट फुलफिल हुने गरी भन्दा पनि यसले सार्वजनिक सबैलाई सबै सरकारीलाई सार्वजनिक हित व्यवस्थापनमा यसले जोड दिन्छ अर्को आधिकारिक निकायबाट जारी हुन्छ यो तोकिएको निकायबाट आधिकारिक निकाय भनेको कानुनले तोकिए बमोजिम संविधानले तोकिए बमोजिम राज्यको स्ट्रक्चरहरू संविधान कानुनले क्लियर गरेको हुन्छ त्यो बमोजिम जारी हुन्छ तसर्थ के हो त आधिकारिक निकायबाट जारी हुनुपर्छ जारी हुन्छ त्यो अर्को फिचर हो विशेषता हो सहभागिता तथा स्वामित्व सहित समावेशी हुन्छ सबैलाई सहभागी पर्ने समावेशी प्रकृतिको हुन्छ किनकि लोकतान्त्रिक देशमा नीति बन्ने नीतिहरू कार्यान्वयन हुने नीतिहरू तर्जुमा हुने कार्यान्वयन हुने नीतिहरू के हुन्छ त भन्दा समावेशी प्रकृतिका हुन्छ किनकि हाम्रो जस्तो देशमा हेर्नुभयो भने विभिन्न खालको डाइभर्सिटीहरू तपाईँले देख्नुहुन्छ विविधता हरेक जात जाति वर्ग लिङ्ग भूगोलको आधारमा क्षेत्रको आधारमा के को आधारमा हरेक कुराका आधारमा आर्थिक सामाजिक पाटोहरूमा विविधता भेट्नुहुन्छ ती विविधताहरूलाई समेटेर समावेशी प्रकृतिको बनाउनुपर्छ तसर्थ नीतिमा सहभागिता हुन्छ नीतिमा सबैको स्वामित्व कायम गरिन्छ र समावेशी चरित्रको बनाइन्छ द्याट इज जनदर फ्युचर सब द पब्लिक पोलिसी अर्को लामो निर्माण प्रक्रिया हुन्छ नीति भनेको जनरली के हो त भन्दा गभर्मेन्टल डिसिजन पनि पोलिसी हो हामीले समेट्छौँ तर पोलिसी भन्ने बित्तिकै अलिकति त्यसको प्रक्रिया हुन्छ लामो प्रक्रिया हुन्छ त्यसमा निड एसेसमेन्ट गर्नुपर्ला त्यसमा इन्फर्मेसन कलेक्सन गर्नुपर्ला एसेस गर्नुपर्ला अलिकति विश्लेषणहरू गर्नु पर्ला विकल्पहरू पर पहिचान गर्नुपर्ला त्यसलाई छनौट गर्नु पर्ला त्यस पर पछाडि विभिन्न सरकारवालाहरूलाई हरेकमा स्टेक होल्डर्सहरूलाई पार्टिसिपेसन गराउँदै उनीहरूको राय लिँदै सुझाव लिँदै गर्नुपर्ला भनेपछि के हुन्छ त भन्दा यसको निर्माण प्रक्रिया चाहिँ लामो हुन्छ अर्को भावी कार्यदिशाको घोषणापत्र हो भनिन्छ यो पनि अर्को विशेषता हो अब आगामी दिनमा के गर्ने भन्ने हो नीति भनेको हिजो गएका दिनलाई ल्याउने होइन नीति भनेको त आगामी दिनमा के गर्ने आगामी बाटो के हो के क्लियर हो हामी पुग्ने कहाँ हो त्यसलाई सेट गर्ने मार्गदर्शन सिद्धान्त स्थापित गर्ने काम हो तसर्थ भावी कार्यदिशाको का घोषणापत्र हो नीति भनेर यसरी विशेषताहरू हामीले विभिन्न विशेषताहरू हेर्न सक्छौँ अब नीति निर्माणमा कसरी अघि बढिन्छ त नीति निर्माण कसरी हुन्छ त त्यसो भए भन्दाखेरि कुन सिद्धान्तमा आधारित भएर नीति निर्माण हुन्छन् अलिकति सिद्धान्तहरूका प्रचलनमा रहेका सिद्धान्तहरूका थोरै कुरा गरौँ एउटा पोलिटिकल सिस्टम थ्योरी भन्छ पोलिटिकल सिस्टम थ्योरी भनेको एउटा राजनीतिक प्रणालीको सिद्धान्त भनेको के हो त भन्दा राजनीतिक प्रणाली जस्तो छ तपाईँको नीति पनि त्यस्तै बन्छ त्यसको आधारमा नीति निर्माण हुन्छ द्याट इज फन्डामेन्टल प्रिन्सिपल त्यो जसरी पनि हो तपाईँ हेर्नुभयो भने कुन देश लोकतान्त्रिक छ डेमोक्रेट छ डेमोक्रेटिक सिस्टम छ त्यहाँ अथवा अटोक्रेटिक सिस्टम छ अथवा त्यहाँ चाहिँ एकात्मक शासन प्रणाली छ अथवा सङ्घात्मक शासन प्रणाली छ त्यसको आधारमा कस्तो नीति बन्ने कुन अवस्थामा कुन नीति बन्ने भन्ने कुराको निर्धारण हुन्छ पोलिटिकल सिस्टमको आधारमा पोलिसी आउटकम निस्किन्छ पोलिसी आउटपुट निस्किन्छ भन्ने सिद्धान्त हो त्यो द्याट इज भेरी ट्रु एन्ड फन्डामेन्टल कन्सेप्ट अफ द पब्लिक पोलिसी सो पब्लिक पोलिसी इज बेस्ड अन दिस काइन्ड अफ द प्रिन्सिपल अर्को छ इलाइट क्याप्चर थ्यौरी तपाईँले सुन्नु पनि भएको छ सम्रान्त वर्गले कब्जा गर्ने खालको त्यस्तो खालको अवस्था नीति निर्माण बन्छ जनरली अब यो राम्रो नराम्रो भन्ने पक्ष विपक्ष हुनसक्छ तर इलाइट क्याप्चर थ्यौरी भनेको के हो त भन्दा एउटा सम्रान्त वर्ग एउटा पिछडिएको वर्गभित्रको पनि त्यहाँ एउटा इलाइट कम्युनिटी हुनसक्छ पिपल हुनसक्छन् अलि टाटाबाठा जाने बुझेका तपाईँले गाउँघरमा हेर्नुभयो भने अलिकति मुखिया प्रथा भन्ने हाम्रोमा छँदै थियो त्यस्तो पनि र अहिले टाठाबाठा जाने बुझेकाले अरूको एजेन्डा बोक्ने भन्दा आफ्नो स्वार्थ अनुकूलको एजेन्डा बोक्ने र कमन एजेन्डा सबै पिपुललाई उत्तिकै लागु हुने एजेन्डा भन्दा पनि अलिकति पोलिसी इन्टरप्रेनरको रूपमा उनीहरूले प्ले गर्ने उनीहरूले आफ्नो इन्ट्रेस्ट अनुसार प्ले गर्ने दबाब समूहहरू बनाउने र पोलिटिकल इलाइट हुन् एडमिनिस्ट्रेटिभ इलाइट हुन् सोसिएटल इलाइट हुन् त्यस्ता खालका समाजबाट राजनीतिमा भएका अलिकति कर्मचारीतन्त्र प्रशासनमा भएका इलाइटहरू हुन्छन् सम्भ्रान्त वर्गहरू त्यहाँभित्र पनि तिनीहरूले इन्फ्लुएन्स गरेर तिनीहरूको इच्छा बमोजिम तिनीहरूको इन्ट्रेस्ट बमोजिमका नीतिहरू बनाउन राज्यलाई पनि बाध्य पार्ने लभिङ गर्ने त्यसो गर्न सक्छन् त्यो त्यो अवस्थाबाट नीति बन्छ भन्ने ढङ्गले इलाइट क्याप्चर थ्योरी भन्ने चर्चामा रहेको छ अर्को इन्स्टिट्युसनल थ्योरी भन्ने छ इन्स्टिट्युसनल थ्योरी भनेको यो इन्स्टिट्युसनको निड अनुसार इन्स्टिट्युसनको परिवेश अनुसार इन्स्टिट्युसनको अनुसार त्यसको इकोलोजी अनुसार नीति जन्मन्छ इन्स्टिट्युसन भनेको के हो त भन्दा एउटा तपाईँले संस्था भनेको के हो त भन्दा स्ट्रक्चर हुन्छ त्यसभित्र काम गर्ने मेकानिजम हुन्छ त्यहाँ एक्टर्सहरू हुन्छन् तिनीहरू बिचको अन्तर सम्बन्ध स्थापित गरिएको हुन्छ काम गर्ने प्रक्रिया पद्धतिहरू प्रोसिजर कार्यविधिहरूका कुराहरू हुन्छन् ती समग्रतामा त्यसले पर्फेक्टली एउटा अर्गनाइजेसनले काम गर्छ भने त्यो इन्स्टिट्युसन बन्छ संरचना मात्रै होइन सङ्गठन मात्रै होइन त्यो संस्था बन्छ हामीले भन्दै आएका छौँ र इन्स्टिट्युसनले डिमान्ड गरेको इन्स्टिट्युसनको स्वरूपअनुसारको नीतिहरू बन्छ इन्स्टिट्युसनल थ्योरी त्यसरी डिफाइन गरिएका छन् अर्को रेसनल थ्योरी भन्ने छ रेसनल थ्योरी भनेको औचित्यताको आधारमा अलिकति विस्टम नलेजको आधारमा त्यहाँ चाहिँ परिस्थितिको आकलन गरेर ऱ्यासनल डिसिजन मेकिङ गर्ने र गरिने खालका नीति निर्माणहरू हुन्छन् त्यहाँ बााउन्डेड रेसनालिटीको कुरा हुन्छ त्यो भनेको रेसनालिटी बाह्रडेड भएर लिमिटेड भएर कसैको वेस्टर्न नलेज त्यसको औचित्यता पुष्टि गर्ने क्यापासिटी त्यसका आधारमा पनि अलिकति ऱ्यासनल थ्योरी भनेको चाहिँ ऱनल थ्योरीको आधारमा नीति बन्नुपर्छ रेसनालिटी डिफाइन हुनुपर्छ औचित्यता पुष्टि हुनुपर्छ भन्ने ढङ्गले भन्ने गर्छन् त्यो पनि नीति निर्माणको अर्को सिद्धान्त हो अर्को ग्रुप थ्योरी भन्छ त्यो ग्रुप डाइनेमिक्सलाई ख्याल गर्नुपर्छ भन्ने कुरा हो पोलिसी एक्टर्सहरू बिचको इन्टर कनेक्सन तिनीहरू बिचको इन्टरफेस तिनीहरू बिचको एकअर्काको अन्तर सम्बन्धबाट उब्जिने केही विषयवस्तुहरू हुन्छन् ग्रुपमा एउटा ग्रुपमा बसिसकेपछि ग्रुपमा पार्टिसिपेसन गराएर हरेक ग्रुप ग्रुपको डाइनेमिक्सलाई डिफाइन गर्ने गरी ग्रुपबाट सिर्जित गर्नुपर्छ भन्ने सिद्धान्त हो त्यो समूह सिद्धान्त भनिन्छ त्यो समूहबाट नीति निश्रित हुनुपर्छ भन्ने खालको सिद्धान्त हो अर्को सिस्टम थ्योरी भन्छ प्रणाली सिद्धान्त भनिन्छ सिस्टम थ्योरी भनेको सिस्टमले अटो जेनेरेट गर्छ के पोलिसी ल्याउनुपर्छ भन्ने कुरा इकोलोजी त्यसले सेट गरे हुन्छ एउटा सिस्टममा बसेपछि त्यो सिस्टममा कहाँनिर ग्याप एनालिसिस हुन्छ कहाँनिर ग्याप पत्ता लाग्छ त्यसलाई फुलफिल गर्न सिस्टमले जेनेरेट गर्छ सिस्टमबाट निश्रित हुन्छ सार्वजनिक नीति भन्छ त्यसले प्रणालीबाट स्थापित हुन्छ सार्वजनिक नीति भन्छ अर्को नेट थ्योरी भन्ने पनि छ आवश्यकताको आधारमा त्यहाँको परिस्थितिको आधारमा त्यहाँको मागको आधारमा जनताको अपेक्षाको आधारमा आवश्यकताले जन्माउँछ सार्वजनिक नीति जहाँनिर आवश्यकता पर्छ त्यहीँ बन्छ सार्वजनिक नीति सार्वजनिक नीति आवश्यकता परेको बेला ल्याउने हो आवश्यकता फुलफिल गर्ने ल्याउने हो भन्ने ढङ्गले यसले व्याख्या गर्छ अर्को एड्मिनिस्ट्रेटिभ लेजिटिमेसी थ्योरी भन्ने पनि छ हामीले कहीँ सुन्छौँ पढ्छौँ एडमिनिस्ट्रेटिभली लेजिटिम्या लेजिटिभाइज गरेर पोलिसीहरू ल्याउनुपर्छ एड्मिनिस्ट्रेसनले त्यसलाई तर्जुमामा सघाउनुपर्छ एडमिनिस्ट्रेसनले त्यसको कार्यान्वयन गरेर औचित्य पुष्टि गर्नुपर्छ एड्मिनिस्ट्रेसनले त्यसलाई लिगलाइज गरेर लिगल वेबाट जनताका आकाङ्क्षाहरूलाई एउटा दस्तावेजीकरण गरेर राज्यको नीति बनाएर त्यसलाई कार्यान्वयनमा लगाउनुपर्छ त्यो प्रक्रियाबाट नीति बन्छन् भनेर नीति निर्माणका सार्वजनिक नीति निर्माणका विभिन्न सिद्धान्त सिद्धान्तहरू अरू पनि धेरै सिद्धान्तहरू तपाईँले भेट्न सक्नुहुन्छ पढ्न सक्नुहुन्छ यी विभिन्न सिद्धान्तका आधारमा सार्वजनिक नीतिहरू बनिरहेका हुन्छन् नेपालको सन्दर्भमा पनि हेर्नुभयो भने पोलिटिकल सिस्टम थ्योरी पनि लागू भएको होला कहीँ कहीँ इलाइड कापचार थ्योरी पनि होला इन्स्टिट्युसनल थ्योरी होला कहीँ न कहीँ थोरै धेरै रूपमा यी सिद्धान्तहरू लागु भइरहेका हुन्छन् ठ्याक्कै यही नीति यो सिद्धान्तबाट आयो भन्नुभन्दा पनि सिद्धान्तहरूको मिक्स भएर आएका हुन्छन् त्यसरी यी सिद्धान्तका आधारमा सार्वजनिक नीतिहरू बन्ने गर्छन् अब अलिकति एप्रोचहरूको कुरा गरौँ अलिकति ढाँचाहरूको कुरा गरौँ के के फ्रेमवर्कको आधारमा के के एप्रोचमा बेसिस भएर पोलिसीहरू भन्ने गर्छन् त भन्दा अलिकति मोडलहरूको विषयवस्तु पोलिसी मेकिङ एज अ सिस्टम भन्छ यो फ्रेमवर्क पनि हो अघि हामीले सिद्धान्तमा पनि कुरा गरौँ सिस्टमको आधारमा पोलिसी मेकिङ हुने सिस्टम बसाउनलाई पोलिसी मेकिङ हुने सिस्टम बाट निश्रित हुने नीति हो भनेर सिस्टम एप्रोचमा हामीले पोलिसी मेकिङको सिस्टम एप्रोच भनिन्छ त्यसलाई अर्को मल्टिपल स्ट्रिम एप्रोच भन्ने छ पोलिसी मेकिङ कसरी हुन्छ त त्यहाँ धेरैवटा स्ट्रिम हुन्छ एउटा प्रब्लम स्ट्रिम हुन्छ पोलिसी स्ट्रिम हुन्छ पोलिटिकल स्ट्रिम हुन्छ तिनवटा स्ट्रिम हुन्छ अहिले म पछि पिक्चर पनि एक्सप्लेन गर्छु तपाईँलाई मल्टिपल स्ट्रिम फ्रेमवर्क भन्ने फेमस फ्रेमवर्क हो एप्रोच हो तसर्थ प्रब्लम जनताको प्रब्लम बुझेर मात्रै हुँदैन राजनीतिको तर्फबाट पोलिटिकल स्ट्रिमबाट पनि त्यसलाई ओन गर्नुपर्छ र पोलिसी स्ट्रिम भनेको एड्मिनिस्ट्रेसनले त्यसलाई लेजिटिमाइज गर्नुपर्छ र पोलिसीमा ढाल्नुपर्छ ती तिनवटा पिपुल्सको निड प्रब्लम स्ट्रिम पोलिटिकल स्ट्रिम पोलिटिकल इन्ट्रेस्ट पोलिटिकल आइडियोलोजी पोलिटिकल ब्याकअप एन्ड पोलिसी स्ट्रेन्थ ते ती तिनवटा कुरा मिल्यो भने पोलिसी विन्डो खोल्छ र त्यहाँबाट पोलिसी बन्छ भन्ने ढङ्गले त्यसरी हामीले व्याख्या गर्छौँ अहिले फेरि पनि हेर्छौँ अर्को पोलिसी एडभोकेसी एप्रोच भन्ने छ त्यहाँ विभिन्न एडभोकेसी ग्रुपहरू हुन्छन् आ आफ्नो ढङ्गले उनीहरूले इन्ट्रेस्ट ग्रुपहरू अरू इन प्रेसर ग्रुपहरू विभिन्न समूह समुदायहरू हुन्छन् तिनीहरूले के गर्छन् त भन्दा आफ्नो ढङ्गले प्रेसर गर्ने एडभोकेसी गर्ने आफ्नो नीति आफ्नो एजेन्डालाई एडभोकेसीमा लाने एडभोकेट गर्ने त्यसको आधारमा प्रेसर दिएर त्यसलाई नीति बनाउने भन्ने हुन्छ एडभोकेसी एप्रोच त्यसरी त्यो एप्रोचको आधारमा पनि अर्को इभिडेन्स बेस पोलिसी मेकिङ भन्ने तपाईँले सुन्नुभएको छ तथ्यमा आधारित नीति निर्माण भन्छ नीति भनेको तथ्यमा आधारित भएर गर्नुपर्छ फ्याक्टमा आधारित डेटामा आधारित एनालिसिस गरेर त्यसको नतिजाले के माग्छ त्यसको आधारमा गर्नुपर्छ र नीति भनेको मापन योग्य हुनुपर्छ नीति भनेको भोलि त्यसको रिजल्ट मापन गर्न मिल्ने गरी माइल स्टोर तोक्नुपर्छ त्यसका इन्डिकेटरहरू तोक्नुपर्छ त्यसको आधारमा बनाउने पनि कार्यान्वयन गर्ने पनि गर्नुपर्छ भन्ने कन्सेप्ट हो त्यसपछि के हो त अर्को भन्दा पपुलिस्ट एप्रोच भन्ने छ पपुलिस्ट एप्रोच भनेको अलिकति पोलिटिकल रूपमा अलि बेनिफिट हुने गरी आफू आफ्नो स्वार्थ अनुकूल अलिकति पपुलारिटी कमाउनका लागि जे नीति ल्याउँदा पप पौ, पपुलर भइदिन्छ जनतामाले रुचाउँछन् वहावहु कमाइन्छ त्यस्ता खालका नीति ल्याउनुपर्छ भन्ने पोलिटिकल स्ट्रिम अलि बढी हाबी हुँदा त्यहाँ चाहिँ पोलिटिक्सले ल्याउने खालका त्यस्ता नीतिहरू हुन्छन् त्यसको धरातल त्यसको औचित्यता त्यसको आवश्यकता त्यसको फिजिबिलिटी त्यसका सम्भाव्यताहरू ती नहेरिकन अलिकति पपुलिजम बेस भनेर अलिक पपुलर हुनका लागि अलि नाम कमाउनका लागि जनतासँग नजिक हुनका लागि त्यसरी ल्याउने पनि हुन्छ त्यसलाई पपुलिस्ट एप्रोच भनेर हामीले डिफाइन गर्ने गर्छौँ आफन अर्को पब्लिक चोइस एप्रोच भन्ने छ पब्लिकले के आवश्यकता ठान्छन् पब्लिकले के चाहेका छन् पब्लिकको अपेक्षा के छ निड के छ तिनीहरूको चाहना के छ तिनीहरूको चोइस के हो त्यसका आधारमा नीति बनाउने त्यो अर्को एप्रोच हो अर्को न्यू इन्स्टिट्युसनलाई जेमा एप्रोच भन्छ इन्स्टिट्युसनको बेसिसमा इन्स्टिट्युसनमा भएका अवयवहरूको त्यसका स्टेक होल्डर्सहरूको इन्स्टिट्युसनलाई डिफाइन गरेर त्यसले धान्न सक्ने गरी त्यसले कार्यान्वयन गर्न सक्ने गरी त्यसको क्षमतासँग टाइअप भएर इन्स्टिट्युसनल्ली डिराइभ गर्ने इन्स्टिट्युसनलले निश्रित गर्ने नीतिहरू हुन्छन् त्यसरी पनि नीतिको एउटा फ्रेमवर्क हो त्यो त्यसरी पनि नीति आउँछ इन्क्रिमेन्टालिजम एप्रोच भन्ने छ इन्क्रिमेन्टालिजम एप्रोच भनेको एउटा नीति कार्यान्वयन भइरहेको छ आवश्यकता थप महसुस भयो केही ग्याप एनालिसिस भयो भने त्यही नीतिलाई अलिकति इन्क्रिमेन्ट केही एलिमेन्ट्स गरेर केही महत्त्वपूर्ण कुराहरू थपेर अथवा त्यसलाई केही ब्याकअप दिएर रह, त्यसरी हिजो भएको अथवा हिजोभन्दा आज अलि बढाउने आजभन्दा आज अलि बढी बढाउने त्यसरी पनि एउटा इन्क्रिमेन्टल वेमा नीतिहरू निश्रित हुँदै जान्छन् नीतिहरू बन्दै जान्छन् त्यो अर्को अर्को हाम्रो फ्रेमवर्कको एप्रोच हो स्ट्राटेजिक प्लानिङ एप्रोच भन्छ अहिले नीति भनेको स्ट्राटेजिकल्ली थिङ्क गरेर लङ टर्म प्लान गरेर बनाउनुपर्छ भन्ने एप्रोच हो त्यो इन्टरप्रेनरप्रेनियरल एप्रोच भन्छ यो के हो त भन्दा उद्यमशीलताको मोडल हो सिद्धान्त हो यो पोलिसी इन्टरप्रेनरहरूले अलिकति व्यवसायिकतामा आधारित भएर अलिकति त्यसको चाहिँ उद्यमशीलतामा आधारित भएर नीतिहरू बन्नुपर्छ उद्यमशीलताले विकास गर्नुपर्छ त्यो ढङ्गले पनि त्यो एप्रोच आइआइरहेको छ अरू चेरिपिङ मोडेल भन्छ गार्बेज कान मोडेल भन्छ यी हामीले सुनिरहेका मोडलहरू गार्बेज कान मोडेल भनेको एउटा गार्बेजमा क्यानहरू राख्ने स्थापित गर्ने त्यहाँबाट चाहिँ गार्बेजको क्यान हाम्रोमा बनाए जस्तै अलिकति अलिकति यसले के जनाउँछ त भन्दा पोलिसी मेकिङमा अलिकति आफ्नो इन्फ्लुएन्स अनुसार अलिकति ब्याकअप अनुसार एनालिसिस नभइकन अलिकति ब्याकअप नभइकन त्यसलाई डेटाले पुष्टि नगरिकन एउटा फोहोर थुपारे जसरी त्यहाँबाट टिप्ने अर्को चेरी पेकिङ भनेको चेरी टिप्ने बोर्डबाट जुन भेटिन्छ त्यो टिप्ने भन्ने ढङ्गले एउटा डिसिजन गर्ने अप्सनहरू खोज्ने ती अप्सनहरू जुन भेटिन्छ त्यही टिपेर कार्यान्वयनमा जाने भन्ने खालको हो यसलाई क्रिटिसिजमहरू पनि पर्याप्त छन् त्यस्ता खालका मोडलहरू पनि विभिन्न ढङ्गले विभिन्न समयमा विश्वका विभिन्न देशहरूमा हाम्रो देशमा पनि यी एप्रोचहरू कहीँ न कहीँ लागू भइरहेका देखिन्छन् यसरी विभिन्न एप्रोचहरू पनि छन् तपाईँहरू सरसर्ती थोरै जानकारी राख्नुभयो भने ठिकै हुन्छ अर्को पोलिसी मेकिङ डाइनामिजम भन्ने अलिकति एउटा पिक्चरमा देखाइएको छ यो पोलिसी मेकिङमा के के, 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 के के अवयवहरू हुन्छन् पोलिसी मेकिङका के के अस्त्रहरू हुन्छन् के के जोडिएका हुन्छन् इन्टर रिलेटिङ फ्याक्टरहरू के हुन्छन् के के मिलेर कसको भूमिका हुन्छ त्यो ढङ्गले यसका डाइनामिजमहरू हेर्न पर्ने हुन्छ यसको पोलिसी मेकिङको एउटा सार्वजनिक नीति निर्माणको गतिशीलता के केमा निर्भर गरेर छ भनेर एउटा इन्स्टिट्युसन लेखिएको छ त्यहाँ इन्स्टिट्युसनहरू हुनैपर्छ चार्ज नीति कसले जारी गर्ने त कसले बनाउने त कसरी कार्यान्वयन हुने त भन्दा सबै थोकका लागि त्यहाँ इन्स्टिट्युसनहरू जोडिनुपर्छ अर्को नेटवर्कको कुरा छ कन्टेन्टको कुरा छ इभेन्टको कुरा छ विभिन्न इभेन्टहरूले त्यसलाई असर गर्छन् इभेन्टहरूले त्यसलाई परिवर्तन गराउँछन् फरक पार्छन् आइडियाजको कुरा छ विभिन्न आइडियाजहरू त्यसलाई जेनेरेट गर्ने आइडिया जेनेरेट गर्ने आइडियालाई सिन्थेसाइज गर्ने त्यसलाई विश्लेषण गर्ने आइडियाहरूलाई मर्ज गर्ने त्यस्ता कुराहरू हुन्छन् अर्को इन मल्टिपल लेभल्स मल्टिपल लेभल्सर टाइप्स अफ गभर्मेन्ट भन्छ हाम्रो जस्तो देशमा हेर्ने भने तिन तहमा सरकारहरू नै छन् त्यो भर्टिकल रिलेसनसिपले पनि पोलिसी मेकिङलाई हेल्प गर्नुपर्छ असर गर्छ स्थानीय तहको सहभागिता प्रदेशको सहभागिता भोलि कार्यान्वयनमा तिनीहरूको भूमिका तिनीहरूको औचित्यता पुष्टि रोलको औचित्यता पुष्टि गर्ने गरी ती कुराहरू हुन्छन् अलिकति होरिजेन्टल अलिकति भर्टिकल त्यस्तो इन्टर रिलेसनसिपका कुराहरू त्यहाँ भएका एक्टर्सहरूका कुराहरू पनि पोलिसी मेकिङको डाइनामिजमा पर्छन् अर्को पोलिसी चोइसको कुरा ऱ्यासनल एन्ड इरेसनलको कुरा यी कुराहरू ती सबै विषयवस्तुहरूमा निर्भर गर्छन् यिनीहरूको इन्टर रिलेसनसिप हुन्छ यिनीहरूले कहीँ न कहीँ असर पारेको हुन्छन् प्रत्यक्ष अप्रत्यक्ष असर पारेको हुन्छन् भनेर पोलिसी मेकिङ डाइनामिक्समा यी सबै कुरालाई एउटा कोलाजमा हेरिन्छ एउटा समग्रतामा हेरिन्छ यसलाई त्यसरी पनि हेर्न सकिन्छ पोलिसी मेकिङलाई अब अलिकति थोरै प्र्याक्टिसमा भएको पोलिसी फर्मुलेसनको कुराहरू नीति निर्माणमा के गरिन्छ त भन्दा इस्यु आइडेन्टिफिकेसन फर्स्टमा हुन्छ इस्यु आइडेन्टिफिकेसन भनेको नीति केमा बनाउने नीति के का लागि बनाउने समस्या के हो त्यसको आवश्यकताको पहिचानको कुरा एउटा कुनै पनि इस्युलाई कुनै पनि समस्यालाई उजागर गर्ने कुन समस्या समाधान गर्नु के गर्नका लागि राष्ट्रलाई समृद्ध बनाउनु अहिले आएको कोभिडको समस्यालाई हटाउनु अथवा के को लागि हो गरिबी हटाउन गरिबी निवारण नीति ल्याइएल रोजगार सम्बन्धी व्यवस्था गर्नलाई रोजगार सम्बन्धी नीतिहरू ल्याइएलान् भनेको के हो त भन्दा कुन इस्यु हो कि का लागि नीति बनाउने त्यो इस्युलाई आइडेन्टिफाई गर्ने त्यसलाई विश्लेषण गर्ने त्यसको पहिचान गर्ने कुरा गरिन्छ पहिला अर्को पोलिसी एनालाइसिस भनिन्छ के हो त भन्दा पहिले भएका तोसँग सम्बन्धित अन्तर नीतिहरू के छन् तिनीहरूको पहिचान गरिन्छ तिनीहरूलाई विश्लेषण गरिन्छ त्यसले के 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 दिन सक्यो के दिन सकेन त्यसको इम्प्याक्ट के रह्यो के गर्न सकेन अब आवश्यकता कसरी पर्छ त्यसरी पनि हेरिन्छ अब पोलिसी इन्स्ट्रुमेन्टको डेभलपमेन्ट भन्छ पोलिसी इन्स्ट्रुमेन्टको डेभलपमेन्ट भनेको अब पोलिसी बनाउनका लागि कुन कुन अवयवहरू त्यसका कुन कुन एलिमेन्ट्सहरूलाई कसरी डेभलप गर्नुपर्छ के के समस्या हुन् त्यसका समस्यालाई समाधान गर्न के के चाहिन्छ अब जस्तै गरिबी निवारण गर्नलाई के के चाहिएला गरिबी निवारण गर्न कुनै सिप विकासका कुराहरू चाहिएला त्यो सम्बन्धी नीतिहरूलाई अवयवहरूलाई डेभलप गर्नुपर्ला कुनै रोजगारी दिने कुनै संस्थागत व्यवस्थाहरू संस्था दर्ता सम्बन्धी व्यवस्थाहरूलाई हेर्नु पर्ला भनेको के के इन्स्ट्रुमेन्टहरू डेभलप गर्नुपर्छ त्यो पोलिसी इन्स्ट्रुमेन्ट डेभलपमेन्टको कुरा त्यसपछि आउँछ त्यसपछि कन्सल्टेसनको प्रक्रिया आउँछ विथ पर्मिट्स द इन्टायर प्रोसेस भन्छ कन्सल्टेसन भनेको कन्सर्न स्टेक होल्डरसँग नीतिको बारेमा हामीले बनाएका इन्स्ट्रुमेन्टको बारेमा हामीले पहिचान गरेको समस्याको बारेमा त्यसलाई समाधान गर्न ल्याएका अङ्गहरूको त्यसका एलिमेन्ट्सहरूको बारेमा अब कन्सल्ट गर्नुपर्ने हुन्छ स्टेक होल्डरसँग भनेको पोलिटिक्स र एडमिनिस्ट्रेसन बसेर कन्सल्ट गर्नु पर्ला गरिबी निवारण भनेको नीति ल्याइएको छ भने को गरिब जनताहरू हुन् उनीहरूको आवश्यकता के हो उनीहरूको चाहना के हो के ल्यायो भने उनीहरू समृद्ध हुन सक्लान् त्यो ढङ्गले कन्सर्न स्टेक होल्डर को को छन् ती सबैसँग कन्सल्टेसन गर्नुपर्यो आइडियाको बारेमा पनि अलिकति कोअर्डिनेसन गर्नुपर्यो किन कोअर्डिनेसन किन गर्ने त भन्दा एउटा नीति ल्याएपछि कार्यान्वयन गर्नलाई नीति बनाउनलाई पनि कार्यान्वयन गर्नलाई पनि एउटा मात्रै निकाय इन्डिभिजुअली सम्भव छैन विभिन्न सरकारवालाहरूसँग अर्को मन्त्रालय कुनै विभाग तपाईँले एउटा नीति बनाउनु भयो वाणिज्य मन्त्रालयमा बसेर भने त्यो नीति कहीँ न कहीँ पर्यटनसँग जोडिन सक्छ कहीँ न कहीँ परराष्ट्रसँग जोडिन सक्छ अर्थसँग जोडि नै हाल्छ नीति कार्यान्वयन गर्नलाई त्यहाँ आर्थिक स्रोतदेखि अरू कुरासँग पनि समन्वय गर्नुपऱ्यो कानुनी रूपमा चा छ कि छैन कानुन मन्त्रालय होला भनेको त्यसरी विभिन्न अन्तर्निकायगत र अन्तर्तहगत समन्वयहरू गर्नुपर्ने हुन्छ त्यस पछाडि त्यो सबैको आधारमा रायको आधारमा सुझावको आधारमा निर्णय लिनुपर्छ नीति कार्य नीति बनाउनका लागि तर्जुमा गर्नका लागि निर्णय गर्नुपर्छ त्यसलाई कार्यान्वयनमा लैजानुपर्छ कार्ययोजना तयार गर्नुपर्छ त्यसका स्टेक होल्डर्सहरूलाई रेस्पोन्सिबिलिटी तोक्नुपर्छ रिसोर्स एडुकेसी दिनुपर्छ त्यसलाई चाहिँ जनशक्ति दिनु पर्ला पर त्यसका प्रक्रियाहरू मिलाउनु पर पर्ला के के गर्नुपर्छ त्यो गरेर इम्प्लिमेन्टेसनमा लगिन्छ र केही समय पछाडि त्यसका भाइलिस्टोनको आधारमा इन्डिकेटर्सको आधारमा पर्फेक्टली त्यसको इभ्यालुएसन गर्नुपर्छ तिन वर्षमा यो गर्ने भनेको थियो त्यो भयो कि भएन कुन माइल स्टर्न एचिभ गर्ने भने त्यो भएकै भएन इनपुट यो देखेपछि आउटपुट आउटपुटपुट यो हुनुपर्छ भने त्यो भएकै भएन गरिबी निवारण नीति हो भने गरिबी घट्यो कि घटेन रोजगार दिने भनेको थियो भने रोजगार के भयो त्यसमा फेरि विभिन्न इन्स्ट्रुमेन्टहरू डेभलप गर्ने र त्यसको आधारमा त्यसलाई मापन गर्ने त्यसको इम्प्याक्ट मापन गर्ने गर्नुपर्छ र लास्टमा के गर्नुपर्छ त भन्दा त्यो इम्प्याक्ट पनि इभ्यालुएसन गरिसकेपछि त्यसको आधारमा अब आउने नीतिहरूलाई व्याख्या गर्नुपर्छ अब आउने नीतिहरू तर्जुमा गर्नलाई आधारको रूपमा लिनुपर्छ लेसन लर्न गर्नुपर्छ त्योसम्मको प्रक्रिया के हो त भन्दा इन जनरल पोलिसी फर्मुलेसनको स्टेप्स हो यो पोलिसी फर्मुलेसनको प्रोसेस हो त्यसरी हेर्न सकिन्छ अब एकै लाइनमा नेसनल पोलिसी भनेर के बुझिन्छ त भन्दा अ ब्रोड कोर्स अफ एक्सन्स आर स्टेटमेन्ट अफ गाइडेन्स एडप्टेड बाई द गभर्मेन्ट एट द नेसनल लेभल इन पर्स्युट अफ नेसनल अब्जेक्टिभ इम्प्लिकेसन स्याल बी इक्वल्ली अन अल ओभर द रिजन्स अफ द नेसन भन्छ के हो त भन्दा अ ब्रोड कोर्स अफ एक्सन सर स्टेटमेन्ट अफ गाइडेन्स एडप्टेड बाई द गभर्मेन्ट भन्छ ब्रोड कोर्स अफ एक्सन सो के गर्ने के नगर्ने भनेर बनाइएको एउटा वृहत मार्गचित्र हो त्यो त्यो गभर्मेन्टले जारी गर्छ एडप्टेड बाई द गभर्मेन्ट एट द नेसनल लेभल भन्छ नेसनल पोलिसी भनेको त नेसनल लेभलले गरे हुनु पऱ्यो आज पनि तपाईँले हेर्नुभयो भने सार्वजनिक नीति र राष्ट्रिय नीति के फरक छ भन्न सकिन्छ विभिन्न समयमा यसका बहसहरू पनि चलेका छन् सार्वजनिक नीति भनेको आज तपाईँले हेर्नुभयो भने प्रदेशले बनाएको स्थानीयले बनाएको सार्वजनिक सरकारका लागि बनाएको नीति सार्वजनिक नीति सक्छ तर त्यो राष्ट्रिय नीति नहुनसक्छ तर राष्ट्रिय लेभलमा देशभरि एकैनासले लागु हुने गरी नेसनल लेभलमा बन्यो भनेको छ यहाँ एडाप्टेड बाई द गभर्मेन्ट एट द नेसनल लेभल भन्छ नेसनल लेभलमा नेसनभरिलाई नेसनल अब्जेक्टिभ एचिभ गर्नलाई नेसनभरि लागु हुने गरी राष्ट्रिय रूपमा बनेको नीति राष्ट्रिय नीति हो त्यो चाहिँ अरू सबै तहमा एकनाशले लागु हुन्छ राष्ट्रिय नीति सार्वजनिक नीति हो तर सार्वजनिक नीति राष्ट्रिय नीति नहुनसक्छ तपाईँले क्लियरली यसरी बुझ्न सक्नुहुन्छ अब अलिकति पोलिसी फर्मुलेसनकै पाटोमा अघि हामीले थोरै स्टेपहरू हेऱ्यौँ प्रब्लम आइडेन्टिफिकेसन हुनेदेखि लिएर लेसन लर्न गर्नुपर्ने पाटोसम्म सरस्वती एक प्रकारका स्टेपहरू हामीले हेऱ्यौँ जुन प्रचलनमा पनि छन् अब प्रब्लम आइडेन्टिफिकेसन नै गर्दाखेरि के हुन्छ त भन्दा सब्जेक्ट म्याटर के हो त्यसको सेलेक्सन हुन्छ त्यहाँभित्र पनि इन्टरनल्ली बसेर त्यसलाई कुन सब्जेक्टमा कसरी बनाउने भनेर सब्जेक्टको एक्सेप्टेन्स गर्ने कुराहरू हुन्छ अब अलिकति त्यसका बनाउने गाइडलाइन्सहरू अब्जेक्टिभहरू सेट गर्ने प्रायोरिटाइजेसन सेट गर्ने प्रोग्राम रिसोर्सहरूको प्रेडिक्सन गर्ने कुराहरू स्ट्रक्चर के हुन्छ एज अ होल प्रोसेसमा त्यसलाई के गर्ने भन्ने कुराहरू पोलिसी फर्मुलेसनमा हेरिन्छ त्यसको डिजाइनिङको कुरा प्रिस्क्राइबिङको कुरा अलिकति इनेब्लिङ भनेको पोलिसी फर्मुलेसन र इम्प्लिमेन्टेसन गर्नको लागि पनि एउटा वातावरण सिर्जना गर्ने इनेब्लिङ इन्भाइरोमेन्ट क्रिएट गर्ने कुरा सपोर्टिङ गर्ने कुरा ती यी यी कुराहरू सरसर्ती के हुन्छ त भन्दा पोलिसी फर्मुलेसनमा आउँछन् वाट्सुड लुक अन वाइल्ड ड्राफ्टिङ भन्छ ड्राफ्टिङ गर्दा के के कुरा चाहिँ हेर्नपर्छ पोलिसी ड्राफ्ट गर्दा एउटा नीतिको तर्जुमा नीतिको खाका नीतिको ड्राफ्ट तयार गर्दा एउटा दस्तावेज प्राइमरी दस्तावेज तयार गर्दासम्म के हेर्नुपर्छ त भन्दा रिलेसन्स अफ अब्जेक्टिभ एन्ड अब्जेक्टिभ्स एन्ड रिसोर्सेस भन्छ त्यो कुरा पहिचान गर्नुपर्छ त्यो हेर्नुपर्छ त्यो महत्त्वपूर्ण विषय हो भनेको तपाईँसँग रिसोर्सेस के छन् बनाउन तपाईँ सक्नुहुन्छ कि सक्नुहुन्न कार्यान्वयन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न देशमा आर्थिक सङ्कट होला तपाईँले महत्त्वपूर्ण नीतिहरू महत्त्वकांक्षी नीतिहरू ल्याउनु होला कार्यान्वयन गर्छु भनेर त्यो कार्यान्वयन गर्नु त फेरि आर्थिक स्रोत चाहियो भनेको के हो त भन्दा तपाईँले लिएको अब्जेक्टिभ र त्यो फुलफिल गर्नलाई कार्यान्वयनमा जानलाई भएको रिसोर्सेस बिच त छ त इन्टरफेस गर्छ त्यसले पुग्छ रिसोर्सेसले ती नीति एचिभ गर्नलाई त्यो नीतिको अब्जेक्टिभ कायम गर्नलाई भनेको नीति के का लागि ल्याउने त्यो गर्नका लागि हामीसँग अहिले सक्षम छौँ कि छैन रिलेसन्स अफ अब्जेक्टिभ्स एन्ड रिसोर्सेस त्यो कुरा हेर्नुपर्छ ड्राफ्टको बेला ड्राफ्ट गरेर नीति बनिसकेपछि कार्यान्वयन हुन नसक्नुको कारण यो पनि हुनसक्छ अर्को प्रेडेक्सन अफ इम्प्लिमेन्टेसन प्रब्लम भन्छ भोलि कार्यान्वयनमा के समस्या आउँछ ड्राफ्ट गर्दै तपाईँले तय गर्नुपर्छ भनेको तपाईँले गरिब जनताहरूलाई बाख्रा किनेर वितरण गर्ने बाख्रा पाल्न लाउने त्यस पछाडि बाख्राले भोलि उत्पादन गर्ला बच्चाहरू मार्फत उत्पादन गर्ला त्यसबाट चाहिँ उनीहरूले आय आर्जन गर्लान् अनि त्यस पछाडि चाहिँ गरिबीको रेखाभन्दा माथि आउलान् भन्ने सोच्नुभयो बाख्रा वितरण गर्नुभयो तपाईँले के सोच्नु भएन कि हरेकलाई बाख्रा दिँदा बाख्रा वितरण गर्दा उनीहरूले बाख्रा पाल्छन् त उनीहरू इच्छा छ त्यसमा उनीहरूलाई ज्ञान छ त्यसमा उनीहरूलाई ध्यान छ त्यसमा छ कि छैन होला मैले एउटा इक्जाम्पल सुन्ने गर्थेँ एउटा फलामको काम गर्ने दाजुभाइ हुनुहुन्थ्यो आरह भनिन्छ फलाम पिट्ने तताउने पिट्ने हात हतियार बनाउने त्यस्तो काममा संलग्न हुनुहुन्थ्यो उहाँलाई लगेर सरकारको तर्फबाट तपाईँ गरिबीको रेखा पनि हुनुहुँदो रहेछ गरिब खानु गाह्रो परेछ तपाईँ यो बाख्रो पाल्नुहोस् भनेर एउटा बाख्रा लगेर दिइयो अब त्यो दाजुभाइले के गर्नु हो त भन्दा भोलिपल्ट त्यो बाख्रा काटेर खानुभयो एक दुई दिन त मासु खान पाउनुभयो राम्रै भयो तर के भयो त भन्दा राज्यको उद्देश्य के थियो गरिबी निवारण गर्ने गरिबीको रेखाभन्दा माथि ल्याउने थियो त्यो सम्भव भयो त त्यसबाट भएन के गर्नु पर्थ्यो त त्यहाँ त्यो फलामको काम गर्ने साथीलाई त त्यो सिप उहाँलाई थप सिकाउने केही पुँजी चाहिएको छ भने पुँजी दिने केही इन्स्ट्रुमेन्ट त्यसका टेक्नोलोजीहरू छन् भने आज ह्याम्बरले हानेर फलाम बनाउनु पर्थ्यो भने त्यसलाई केही मेकानिजम केही इन्स्ट्रुमेन्ट छ भने त्यसमा अनुदान दिएर पो हुन्थ्यो कि उहाँको आवश्यकता के थियो आवश्यकताको आधारमा त्यो नीति बनेन डिमान्ड बेस पोलिसी फर्मुलेसन भएन सप्लाई बेस भयो राज्यले के सोच्यो त्यही गर्यो राज्यले के दिन सक्थ्यो त्यही दियो राज्यसँग के थियो त्यही दियो उसको आवश्यकता के हो त्यसलाई सोध्दै सोधिएन भनेको के हो त भन्दा प्रेडिक्सन अफ इम्प्लिमेन्टेसन प्रब्लम भनेको कार्यान्वयनमा जाँदा त्यो नीति कार्यान्वयन हुनलाई समस्या के के आउन सक्छन् त्यसको प्रेडिक्सन पनि आजै गर्नुपर्छ अब वाइल्ड ड्राफ्टिङ भन्छ पब्लिक पोलिसी ड्राफ्ट गर्दा नै त्यसको आकलन गर्नुपर्छ अर्को आइडेन्टिफिकेसन अफ सल्युसन भन्छ त्यो इम्प्लिमेन्टेसनमा जाँदा यो यो समस्या आउन सक्छन् है भनेर अहिले हामीले अनुमान गऱ्यौँ प्रेडिक्ट गऱ्यौँ त्यसको आधारमा त्यो समस्या आयो भने अब के गर्ने त भनेर अहिले प्रेडिक्टेड सोल्युसन पनि अहिले बनाउनुपर्छ प्रेडिक्टेड प्र प्रब्लमलाई सल्भ गर्न प्रेडिक्टेड प्रेडिक्टे प्रेडिक्ट सोल्युसन्सका उपायहरू अहिले आकलन गर्नुपर्छ त्यो पनि गर्नुपर्छ अर्को कस्ट बेनिफिट एन्ड लसको एनालिसिस गर्नुपर्छ कति कस्ट लाग्छ त्यो नीति बनाउन कारणले गर्न त्यो नीतिले बनाउन लाग्ने कस्ट कति हो त्यसले दिने फाइदा त्यसको बेनिफिट के हो हुनसक्ने लस के हो त्यसको आकलन अहिले गर्नुपर्छ पोलिसी ड्राफ्ट गर्दा नै अर्को इन्स्टिट्युसनल म्यानेजमेन्ट एन्ड क्यापासिटी एसेसमेन्ट पनि गर्नुपर्छ हाम्रो इन्स्टिट्युसनल म्याके म्यानेजमेन्ट के के हो हाम्रो जनशक्तिले धान छ हाम्रा संस्थाहरूले हाम्रा संरचनाहरूले हाम्रा युनिटहरूले त्यसलाई कार्यान्वयन गर्न सक्छन् अथवा अरू बनाउनु पर्ने हुन्छ अरू बनाउनु पऱ्यो भने त्यसको क्यापासिटी के हो हाम्रो अहिलेको क्यापासिटी के हो त्यो नीतिले माग्ने क्यापासिटी के हो त्यसको आकलन पनि गर्नुपर्छ यी महत्त्वपूर्ण विषयवस्तुहरू हामीले नीति निर्माण गर्दा ध्यान दिनुपर्ने विषयवस्तु हुन् नीति निर्माण गर्दा भनेको नीतिको प्राइमेरी ड्राफ्ट तयार गर्दा नै यी कुराहरू आकलन गरियो भने भोलि कार्यान्वयन योग्यता बढ्छ नीतिको नीति कार्यान्वयन हुन्छ नीतिले लिएको उद्देश्य प्राप्ति हुन्छ नीतिले लिएको लङ टर्म भिजन मिसन अब्जेक्टिभ सेट गरिएका छन् ती कुराहरू प्राप्त हुँदै जान्छन् माइल स्टोन एचिभ हुँदै जान्छन् र जनताको हित प्रवर्तन गर्नलाई राज्यले ल्याएको नीति जनताको हित प्रवर्धित भएर कार्यान्वयनमा जा। सक्सेसफुल्ली जान्छ त्यो कुराहरू हामीले ख्याल गर्नुपर्ने हुन्छ अब अलिकति मेथड अफ पोलिसी फर्मुलेसन भन्छ पोलिसी फर्मुलेसन गर्दा जनरली के मेथड अपनाइन्छ त कसरी गरिन्छ भन्दा एउटा टप डाउन एप्रोच अर्को डाउन अप एप्रोच अर्को कम्पोजिट मिक्स एप्रोच भन्छ कम्पोजिट एप्रोच मिक्स एप्रोच भन्छ टप डाउन पनि भएको डाउन अप पनि भएको अर्को टिम एप्रोच भन्छ मल्टिडिसिप्लिनरी टिम डेभलप गर्ने भन्छ टप डाउन एप्रोच भनेको नीति माथिबाट तल लागु गर्ने नीति बनाउने माथि लागु हुने ठाउँ को इन्भल्भमेन्ट धेरै नगराउने त्यहाँबाट राय सुझाव त्यहाँका इनपुटहरू नलिने टप डाउन एप्रोच भनेको नीतिलाई माथिबाट तल निश्रित गर्ने नीति यहाँबाट बनाउने नी। माथि बसेर बनाउने कार्यान्वयन गर्ने ठाउँमा पठाउने त्यसलाई कार्यान्वयनमा लाने नीति बनाउने नी भनेको माथि डिसिजन गर्ने तल पठाउने डाउन अप भनेको तलदेखि सबै इन्फर्मेसनहरू लिने उनीहरूका इन्ट्रेस्टहरू के हुन् उनीहरूका अपेक्षाहरू के हुन् उनीहरूको आवश्यकता के हो उनीहरूको समस्या के हो आज रियल पिपुलको जनताको घर घरमा समस्या के छ कुनै गाउँमा गएर तपाईँले लिएर त्यसको आधारमा विभिन्न सरकारवालाहरूसँग छलफल गर्दै अनि त्यहाँबाट इनपुट लिएर माथि बसेर बनाउनुहुन्छ भने त्यो डाउन अप एप्रोच भयो त्यहाँ त एजेन्डा सेटिङमै डाउन टु अप जानुपर्ने भयो त्यो हुनसक्छ अर्को कम्पोजिट मिक्स मेथड हुनसक्छ पोलिसी फर्मुलेसनको मिक्स भनेको केही विषयवस्तु माथिबाट पनि डिसाइड गर्ने धेरै विषयवस्तु तलबाट इनपुटको रूपमा लिने इनपुटको रूपमा लिएर माथिबाट डिसाइड गर्ने इनपुटको रूपमा लिएर त्यसलाई फरक ढङ्गले डिफाइन गरेर एसेसमेन्ट गरेर त्यसलाई डिफाइन गरेर लाने त दुइटै एप्रोच भयो डाउन अप पनि भयो टप डाउन पनि भयो त्यसरी कम्पोजिट मिक्स मेथड यो मिक्स मेथड अलि बढी व्यावहारिक अलि बढी कार्यान्वयन योग्यता थप्ने खालको मेथड हो अर्को टिम एप्रोच भन्छ मल्टिडिसिप्लिनरी टिम एप्रोच भन्छ टिम एप्रोच भनेको त्यो पोलिसीका एक्टर्स को को हुन् त्यो पोलिसीका कन्सर्न स्टेक होल्डर्स को के हुन् तिनीहरूको एउटा टिम बनाउने टिममा बसेर पोलिसी बनाउने टिमले दिएको टिमको आफ्नो इनपुट तिनीहरूको एउटा टिम मेम्बर्स बिचमा सिनर्जी क्रिएट गर्ने अनि एकअर्काका आइडियाहरू एकुमुलेट गर्ने एकअर्का सिद्धान्तहरू एकअर्काका विचारहरू एकअर्का भावनाहरू एकअर्का आइडियोलोजिकल डिफ्रेन्सेसहरूलाई ल्याउने तिनीहरूलाई कम्पोजिट बनाउने टिममा बसेर टिमको स्प्रेडमा टिमको डाइनामिजममा बसेर ग्रुपको डाइनामिजममा बसेर बनाउने त्यसले टपडाउन पनि भएन बटमअप पनि भएन एउटा टिममा वरिपरि बसेर बनाउने कुरा सबैको प्रतिनिधित्व हुन्छ सबैको ओनरसिप हुन्छ कार्यान्वयन योग्यता बढाउँछ यस्ता पोलिसी फर्मुलेसनमा जनरली चारवटा मेथडमध्ये युज भइरहेका हामी पाउँछौँ अब फर्मुलेसनकै चरणमा सोर्सेस अफ एजेन्डा सेटिङ हुन्छ एजेन्डा कहाँ कहाँबाट आउँछ त एउटा डालो छ यहाँ तपाईँले पिक्चरमा हेर्न सक्नुहुन्छ इलेक्सन रियल इस्टेट पार्टिसिपेन्ट भन्छ इलेक्सन भनेको अलिकति पोलिटिसियन्सहरू इन्भल्भ हुने पोलिटिसियन्सहरूले घोषणापत्रहरू जारी गर्ने तिनीहरूबाट एजेन्डा आउँछ पब्लिक पोलिसीको भोलि जो पोलिटिसियनले आफ्नो घोषणापत्र राखेको छ उसले जितेर आएपछि त्यही घोषणापत्र कार्यान्वयन गर्नका लागि नीति तय गर्छ नीति बनाउँछ प्रोग्राम बनाउँछ कार्यान्वयन गर्छ भनेपछि पब्लिक पोलिसीको रिसोर्स पब्लिक पोलिसीको सोर्स के हो त एजेन्डाको सोर्स के हो भन्दा इलेक्सनमा पार्टिसिपेट हुने एक्टर्सहरू हुन् पोलिटिसियन्सहरू हुन् तिनीहरूले बनाएको मेनिफेस्टो हो अर्को मिडिया हो आज मिडियाले हरेक समस्याहरू उजागर गर्छ तपाईँले सुन्न सक्नुहुन्छ आजको दिनमा मिडियाले गाउँ गाउँका समस्याहरू उजागर गरिदिन्छ त्यसलाई सम्बोधन गर्नलाई राज्यले कुनै नीति ल्याउनु हुन पर्ने हुन्छ मिडियाले बहस चलाइदिन सक्छ मिडियाले नागरिक सचेतना बढाइदिन सक्छ मिडियाले भित्री कुराहरू बाहिर ल्याइदिन सक्छ राइट टु इन्फर्मेसनलाई कार्यान्वयन गरिदिन सक्छ त्यो अर्को महत्त्वपूर्ण सोर्स हो एजेन्डा सेटिङको अर्को पब्लिक ओपिनियनको कुरा पिपुल के चाहन्छन् पिपुलले के भनिरहेका छन् पिपुलको भावना के हो आज इन इन्ट्रेस्ट के हो त्यसको आधारमा उनीहरूको आइडियाको आधारमा पनि उनीहरू पनि एउटा एजेन्डाको सोर्स हुन् जनरली यो डालोभित्र पोलिटिसियनको कुरा मिडियाको कुरा पिपुलको कुरा अलिकति पब्लिक एडमिनिस्ट्रेसनको पनि भूमिका होला यसरी एजेन्डा सेटिङ हुन्छ भनेर हामीले हेरे हुन्छौँ अर्को एउटा आइरन ट्रेङ्गल रिलेसनसिप भनिन्छ पोलिसी कसरी बन्छ त भन्ने कुराकै उदाहरण हो यो तपाईँले कहिले काहीँ एक्जाममा यस्ता सानातिना पिक्चर बनाइदिनु भयो भने मोर इफेक्टिभ हुन्छ चित्र आफै बोल्छ भनिन्छ एउटा प्याराग्राफ लेख्नुभन्दा एउटा सानो चित्र बनाइदियो भने चित्रले क्लियरली डिफाइन गर्छ तपाईँले लेख्दा वर्डहरूले ले ले क्लियरली डिफाइन गर्न नसक्नु पनि सक्छ तसर्थ आइरन ट्रेङ्गल रिलेसनसिपको आधारमा पनि एजेन्डा सेटिङ हुन्छ पोलिसी निश्रित हुन्छ एउटा सार्वजनिक नीतिहरू बन्छ भन्ने गरिन्छ यो आइरन ट्रेङ्गलमा के देखाइएको छ त भन्दा माथि टपमा पिपुल छन् एउटा कुनामा एउटा कुनामा ब्युरोक्रेसी छ पब्लिक एडमिनिस्ट्रेसन अर्को कुनामा पोलिटिक्स छ पोलिटिसियन त्यहाँ छन् ब्युरोक्रेट त्यहाँ छन् पिपुल त्यहाँ छन् जनता छन् कर्मचारीहरू प्रशासन छ राजनीति छ ती तिनवटाबाट आएका कुराहरू त्यो तिनवटाबाट कुनै न कुनै रूपमा अघि मैले मल्टिपल स्ट्रिम फ्रेमवर्क पनि फेरि आउँछु मल्टिपल स्ट्रिम फ्रेमवर्कमा पोलिसी फ्रे स्ट्रिमको कुरा पोलिटिकल स्ट्रिमको कुरा र प्रब्लम स्ट्रिमको कुराबाट निश्रित हुन्छ प्रो पोलिसी प्रोडक्ट भनिन्छ यहाँ बिचमा पोलिसी प्रोडक्ट छ त के के को उपज हो त भन्दा पिपुलको ब्युरोक्रेसीको र पोलिटिक्सको त्यो तिनवटाको आइरन रिलेसनसिप आइरन ट्राइङ्गल आइरन ट्राइङ्गल रिलेसनसिपको आधारमा पोलिसी प्रोडक्ट निस्किन्छ बिचमा भनेर देखाइएको छ अर्को मल्टिपल स्ट्रिम फ्रेमवर्क फर पोलिसी मेकिङ भनिन्छ यो फ्रेमवर्क युजली सबै कन्ट्रीमा लागु भइरहेको हुन्छ एउटा प्रब्लम स्ट्रिम हुन्छ त्यो जनताको लेभलको रियल प्रब्लम सोसाइटीमा के प्रब्लम छ इन्भाइरोमेन्टमा के प्रब्लम छ हाम्रो समाजमा हाम्रो राज्यमा जनताले फिल गरेको अनुभूत गरेको के समस्या हो त्यो समस्या आफैमा सार्वजनिक नीतिको महत्त्वपूर्ण आधार हो सोर्स हो तसर्थ पोलिसी पोलिसी प्रब्लम स्ट्रिम एउटा भयो अर्को पोलिसी स्ट्रिम भन्छ पोलिसी स्ट्रिम भनेको अलिकति पब्लिक एड्मिनिस्ट्रेसनको साइडमा हो यो पोलिसी बनाउने फिजिबिलिटी हेर्ने पोलिसीको रूप दिने अङ्ग हो त्यो अर्को पोलिटिक्स स्ट्रिम भनेको पोलिटिक्स भनेको एउटा महत्त्वपूर्ण एक्टर भयो पोलिसी मेकिङको उसले पोलिसीमा एजेन्डा दिन्छ उसले पोलिसीमा इन्टरफेयर गर्छ उसले घोषणापत्रदेखि नै लिएर आएको हुन्छ यी तिनवटा स्ट्रिम हुन्छन् यी तिनवटा स्ट्रिमकोबाट आएका कुरा जब सँगै हुन्छन् एक ठाउँमा हुन्छन् एउटा पोलिसी विन्डो खोल्छ त्यहाँनिर पोलिसी इन्टरप्रेनरहरू पनि हुन्छन् पोलिसी इन्टरप्रेनरले त्यहाँ आफ्नो सपोर्ट पनि गर्छन् आफ्ना एजेन्डाहरू पनि घुसाउँछन् पोलिसी इन्टरप्रेनरहरूले त्यसै गरी त्यो पोलिसी विन्डो खोलेर के हुन्छ त भन्दा त्यसले एउटा गभर्मेन्ट एजेन्डा पोलिसीको एजेन्डा दिन्छ त्यो एजेन्डा बन्छ तपाईँले हेर्नुभयो भने विभिन्न नीतिहरू बन्दा गरिबी निवारण नीति बन्नलाई जनताहरू गरिब भए खाना पाएनन् होला खाद्य सम्पर्कता पनि भएन गरिबीको रेखा पनि परे जनजीवन कष्टकर भयो प्रब्लम स्ट्रिम होला पोलिसी स्ट्रिमले के गर्छ त भन्दा त्यो समस्यालाई पोलिसीमा लानुपर्छ अब पब्लिक पोलिसीमा लानुपर्छ त्यसको एउटा ढाँचा दिन्छ त्यसले सेप तय गर्छ त्यसले विश्लेषण गर्छ त्यसले त्यसले फिजिबिलिटी स्टडी पनि गर्छ एनालिसिस पनि गर्छ र पोलिटिकल स्ट्रिमले आफ्नो एजेन्डा बनाएर त्यसलाई लान्छ गरिबी निवारण गर्नु हाम्रो दायित्व हो भनेर राजनीतिक पार्टीले पनि लेख्छ पोलिटिकल पनि लेख्छ त्यसको आधारमा के हुन्छ त भन्दा ती कुराहरूको संयोजन तिनवटा एक एकसाथ आएपछि पोलिसी विन्डो खुल्छ त्यहाँ पोलिसी इन्टरप्रेनरले पनि केही हेल्प गरिदिन्छ एउटा व्यावसायिक संस्थाहरूले व्यावसायिक सङ्गठनहरूले व्यक्तिहरूले प्रोफेसनलले त्यहाँ केही न केही हेल्प गर्छ त्यसको आधारमा एउटा गभर्मेन्ट एजेन्डा निश्रित हुन्छ गभर्मेन्ट एजेन्डा बन्छ त्यो एजेन्डा पास हुन्छ र नीति बन्छ भनेर मल्टिपल स्ट्रिम फ्रेमवर्क यसरी व्याख्या गरिन्छ यो विभिन्न ठाउँमा लागु भएको फ्रेमवर्क हो तपाईँहरूले पोलिसी मेकिङमा कुनै विषयवस्तु आयो भने यस्ता फ्रेमवर्कहरू पनि थोरै सम्झिन सक्नुहुन्छ अब इन प्र्याक्टिस स्टेप फलोड बाई द गभर्मेन्ट भनेर अगाडि पनि मैले थोरै हेरेको थिएँ अहिले सरसर्ती हाम्रै सन्दर्भमा पनि हेर्ने हो भने अहिले सरकारले राज्यले सार्वजनिक नीति बनाउनका लागि रियल लाइफमा आजको दिनमा व्यावहारिक रूपमा के के प्रक्रियाहरू सरसर्ती फलो गर्छ त भन्दा यो एउटा प्रोसेस पनि हो आइडेन्टिफिकेसन अफ द पब्लिक एफेयर्स एन्ड म्याटर्स भन्छ मैले अघि पनि भनेँ प्रब्लम आइडेन्टिफिकेसनकै कुरा हो यो केमा नीति बनाउने त्यसको इस्यु पहिचान गर्ने कुरा एकमा हुन्छ अप्राइजल भन्छ इकोलोजी एन्ड स्ट्याटस भन्छ अप्राइजल भनेको त्यो इस्यु अब नीति बनाउन कति फिजिबल छ त्यसको इकोलोजी के छ त्यसको वातावरण के छ अप्राइजल गर्ने त्यसका विभिन्न पक्षहरूमा बहस गर्ने विभिन्न पक्षहरू उजागर गर्ने विभिन्न पक्षहरूमा अध्ययन गर्ने त्यसका डेटाहरू लिने त्यो इस्युलाई थप इस्युलाई थप विश्लेषण गरेर अप्राइजल गर्ने काम गरिन्छ एनालिसिस अफ फास्ट पोलिसी रिभ्यु अफ द इम्प्लिमेन्टेड पोलिसी भन्छ पास्ट पोलिसी तोसँग रिलेटेड के के पोलिसी छन् गरिबी निवारण नीति अगाडि थियो भने त्यो किन कारण भएन त्यसको एनालिसिस गर्ने त्यसले के ल्याएको थियो त्यसको के कारण भयो रिभ्यू गर्ने पास्ट पोलिसीहरूलाई रिभ्यू अफ इम्प्लिमेन्टेड पोलिसी आजसम्म त्यही विषयसँग ठ्याक्कै सम्बन्धित अथवा अप्रत्यक्ष रूपमा त्यसलाई असर गर्ने के के नीति छन् त्यसको विश्लेषण गरिन्छ त्यस पछाडि कन्सेप्चुअलाइजेसन अफ पोलिसी म्याटर भन्छ अब त्यो नीति बनाउनका लागि त्यो नीतिको विषयलाई अवधारणात्मक ज्ञान बढाउने अवधारणात्मक रूपमा त्यसलाई विश्लेषण गर्ने त्यसको अवधारणा स्थापित गर्ने कुरा अवधारणा स्पष्ट गर्ने कुरा सचेतना अलिकति बढाउने कुरा छलफल गर्ने कुरा इन्ट्रेक्सन गर्ने कुरा त्यसलाई सर्वसम्मतिमा लाने कुरा भनेको आइडियालाई त्यो इस्युलाई कन्सेप्टुलाइजेसन गर्ने कुरा गरिन्छ एनालिसिस अफ कन्सेप्ट भनिन्छ कन्सेप्ट बनाइसकेपछि त्यो कन्सेप्टको एनालिसिस गर्नुपर्छ एनालिसिस गर्दा अलिकति पेस्टेल एनालिसिस सोट एनालिसिस त्यसको आधारमा गर्न सकिन्छ पोलिटिकल्ली त्यो कति भायबल छ पोलिटिकल रूपमा त्यसलाई एनालिसिस गर्नुपऱ्यो कन्सेप्टलाई इकोनोमिकल्ली सोसियल्ली टेक्नोलोजिकल्ली इन्भाइरोमेन्टल्ली के छ लिगल्ली के छ त्यस्तो नीति ल्याउनु मिल्छ कि मिल्दैन हाम्रो संविधानले के दिएको छ कानुनहरू के छन् त्यसरी कन्सेप्टको एनालिसिस गरिन्छ त्यस पछाडि थ्योरिटिकल एक्सेप्टेन्स अफ पोलिटिक पोलिसी म्याटर्स भनिन्छ भनेको के हो त भन्दा त्यो त्यसमा नीति ल्याउनु पऱ्यो आइडेन्टिफिकेसन भयो एजेन्डा अब त्यो नीति ल्याउनका लागि पहिले क्याबिनेटहरूमा लगेर मन्त्री परिषदबाट सैद्धान्तिक सहमति लिनुपर्ने हुन्छ कुनै पनि मन्त्रालयले आफ्नो नीति ल्याउन लाग्दा मन्त्री परिषदबाट सैद्धान्तिक सहमति माग्ने थोरिटिकल एक्सेप्टेन्स अफ पोलिसी म्याटर भनिन्छ त्यो म्याटरमा नीति ल्याउन हुन्छ ल्याऊ भनेर क्याबिनेटले स्वीकृति दिन्छ त्यस पछाडि पोलिसी डिजाइन हुन्छ त्यसका स्ट्रक्चरहरू तोकिन्छ कन्सल्टेसन विथ स्टेक होल्डर भन्छ स्टेक होल्डरहरू को को छन् तिनीहरूसँग पटक पटक बसिन्छ अन्तर्क्रिया गरिन्छ छलफल गरिन्छ कन्सल्टेसन गरिन्छ पोलिसीको एउटा फ्रेमवर्क डिजाइन गरिन्छ त्यसको ड्राफ्ट तयार गरिन्छ त्यसका स्ट्रक्चरहरू के के रहने खण्ड कतिवटा रहने भाग कतिवटा रहने त्यसमा कुन कुन भागमा के के राख्ने त्यसको स्ट्रक्चर टोटल तयार गरिन्छ र सरकारहरूसँग छलफल गरिन्छ त्यस पछाडि डिटेल एनालिसिस गरिन्छ हरेक खण्डको हरेक भागको हरेक पार्टको एनालिसिस डिटेल रूपमा गरिन्छ त्यस पछाडि पोलिसी एक्सेप्टेन्सको काम हुन्छ पोलिसी एक्सेप्टेन्स भनेको सहमतिको लागि विभिन्न मन्त्रालयहरू पठाउने त्यस पछाडि क्याबिनेटबाट एक्सेप्ट गर्ने त्यसलाई निर्णय गर्ने पोलिसी डिक्लरेसन गर्ने घोषणा गरिन्छ त्यसपछि त्यस पछाडि त्यसको इम्प्लिमेन्टेसन प्लान बनाइन्छ के के नीति छन् ती नीतिलाई कसरी कार्यान्वयनमा लाने के उद्देश्यका लागि ल्याएको त्यो उद्देश्य कसरी कार्यान्वयन गर्ने कुन उद्देश्य कार्यान्वयन गर्न कुन नीति ल्याउने त्यो नीतिलाई कार्यान्वयन गर्न कस्तो रणनीति ल्याउने त्यो रणनीतिलाई कार्यान्वयन गर्न कस्तो कार्यनीति ल्याउने त्यसको आधारमा लङ टर्ममा त्यो उद्देश्य कसरी पूर्ता पुरा हुन्छ त्यसरी इम्प्लिमेन्टेसन प्लान त्यसका कार्यविधिहरू के के तोक्ने तो प्रोसिजरहरू के के तोक्ने एक्सन प्लान के बनाउने त्यो ढङ्गले तय गरिन्छ यो सरकारी तबरमा सार्वजनिक नीति बनाउँदा फलो गरिने सरसर्ती स्टेपहरू हुन् प्रोसेसहरू हुन् यो तपाईँले जेनरली जानिरहनु जरुरी छ अब सार्वजनिक नीति विश्लेषण विश्लेषणको बारेमा चर्चा गर्छौँ जुन निर्माणकै चरणमा पनि विभिन्न चरणमा विश्लेषण हुन्छ र पछाडि सार्वजनिक नीति निर्माण पछाडि पनि विभिन्न भी खण्डमा विभिन्न भी चरणमा सार्वजनिक नीतिको विश्लेषण गर्नुपर्ने हुन्छ त्यो पनि हामीले भनेको के हो र त्यसलाई कसरी अगाडि बढाइन्छ भन्ने सन्दर्भमा र प्रशासनको भूमिका के हुन्छ त्यसमा भन्ने सन्दर्भमा पनि चर्चा गर्छौँ सार्वजनिक नीतिको उपयुक्तता सान्दर्भिकता प्रभावकारिता कार्यान्वयन योग्यता तथा त्यसको पर्याप्तताको बारेमा परीक्षण गर्ने वैज्ञानिक तथा व्यवस्थित विधि हो भनेर परिभाषा गरिएको छ यो तपाईँले सम्झिन सजिलो पनि छ सार्वजनिक नीति कति उपयुक्त छ त्यही नीति ल्याउनु पर्थ्यो कि पर्दैन थियो कस्तो नीति चाहिन्थ्यो उपयुक्त समयमा छ उपयुक्त इस्युलाई सम्बोधन गर्नलाई छ उपयुक्त खालको नीति छ उपयुक्तताको बारेमा परीक्षण गर्ने त्यसको सान्दर्भिकता त्यो सन्दर्भमा त्यो नीति ल्याउनु पर्ने जरुरी थियो कि थिएन त्यही सान्दर्भिक छ कि छैन अर्को प्रभावकारिता भनेको नीति ल्याइएको नीति कति प्रभावकारी छ त्यो इस्युलाई सम्बोधन गर्न कति सफल हुन्छ सफल कति भइरहेको छ त्यसको कार्यान्वयन योग्यता भनेको त्यो कार्यान्वयन हुनलाई कति लायकको छ त्यसमा कार्यान्वयन हुनसक्ने क्षमता सम्भावना कतिको छ त्यसको पर्याप्तता कति छ कति सम्बोधन गर्न ल्याउनु पर्ने थियो कुन समस्या सम्बोधन गर्न ल्याउनु पर्ने थियो पार्सियल एड्रेस गर्यो अथवा फुल एड्रेस गर्यो त्यो परीक्षण गर्ने वैज्ञानिक तथा व्यवस्थित विधि नै के हो त नीतिको बारेमा उपयुक्तता हेर्ने सान्दर्भिकता हेर्ने प्रभावकारिताको मापन गर्ने कार्यान्वयन योग्यताको बारेमा उजागर गर्ने र पर्याप्तताको परीक्षण गर्ने त्यस्तो वैज्ञानिक र व्यवस्थित विधि सार्वजनिक नीति विश्लेषण हो तपाईँले त्यसरी डिफाइन गर्न सक्नुहुन्छ समग्र वातावरणको बोध तथा पहिचान गर्ने कुरा समग्र नीति बनाउँदाको नीति कार्यान्वयन गर्दाको समग्र वातावरणको इकोलोजीको पहिचान गर्ने त्यसको बोधगम्यता बढाउने कुरा नीतिगत विभिन्न पक्षको व्याख्या गर्ने नीतिको औचित्यता तथा ल्याउनु पर्नाको कारण र त्यसको परिणामको बारेमा नीतिले ल्याउने परिणामको बारेमा विश्लेषण गर्ने र परीक्षण गर्ने त्यसको आधारमा नीतिको प्रभावकारिताको प्रक्षेपण गर्नका लागि नीति निर्माता तथा कार्यान्वयनकर्ताहरूलाई सिफारिस गर्ने यो नीति यति प्रभावकारी हुन्छ यो नीतिको कारणले योग्यता यस्तो छ तपाईँहरूले यसरी जान सक्नुहुन्छ भनेर नीति निर्मातालाई विश्लेषकले सार्वजनिक नीतिका विश्लेषकहरूले विभिन्न एक्सपर्टहरूले विभिन्न इन्टरप्रेनरहरूले सिफारिस गर्ने सम्मको त्यसै गरी समग्र वातावरणको बोध तथा पहिचान गर्ने नीतिगत विभिन्न पक्षहरूको व्याख्या गर्ने नीतिको औचित्यता तथा नीति ल्याउनु पर्नाको कारण भनेको किन ल्याउनु पर्यो नीति त्यसको कारण के हो त्यसको बारेमा नीतिले ल्याउन सक्ने परिणामको बारेमा विश्लेषण गर्ने र परीक्षण गर्ने त्यसको आधारमा नीतिको आवश्यकता नीतिको प्रभावकारिताको प्रक्षेपण गर्नका लागि नीति निर्माता र कार्यान्वयनकर्ताहरूलाई सिफारिस गर्ने सम्मको समग्र प्रक्रियालाई नै के भनिन्छ त नीति विश्लेषण भनिन्छ त्यसरी हेर्न सक्नुहुन्छ नीतिको सैद्धान्तिक तथा व्यवहारिक पक्षसहित नीतिगत सचेतना दिने काम सचेतना गर्ने काम नीतिलाई बुझाउने काम सैद्धान्तिक रूपमा यो यस्तोमा बेसिस भएको छ कार्यान्वयन गर्नलाई यो व्यावहारिक रूपमा यसरी सक्षम छ भन्ने ढङ्गले नीतिगत सचेतना दिने काम यसले गर्दछ सार्वजनिक नीति विश्लेषण कसरी कसरी गरिन्छ त भन्दा एउटा डिस्क्रिप्टिभ एनालिसिस भन्छ सार्वजनिक नीतिको डिस्क्रिप्सनमै त्यसको कन्टेन्टमै के छ के छैन भएको विषयमा एनालिसिस गर्ने विश्लेषण गर्ने त्यसका पाटोहरू उजागर गर्ने छलफल गर्ने त्यसलाई त्यसका अङ्ग त्यसका कारण परिणाम त्यसको समस्या फाइदा त्यसको विश्लेषण कोसिस बेनिफिटको लगायतका त्यसमा भएका त्यसका बुँदाहरूकै बारेमा त्यसका अङ्गहरूकै बारेमा एनालिसिस गर्ने काम एउटा हो प्रेस्क्रिपिटिभ एनालिसिस भनिन्छ त्यसको बारेमा अध्ययन गरेर यसलाई यसरी बनाउनुपर्छ अङ्गलाई नै हेरफेर गर्नका लागि अथवा त्यसलाई समाधान गर्नका लागि कुनै कुरा कमी भएमा ग्यापलाई पूर्ति गर्नका लागि त्यसरी पनि विश्लेषण गर्ने गरिन्छ नर्मेटिभ एनालिसिस भनेको त्यसले भाव कस्तो बोक्छ त्यसले मूल्य कस्तो बोक्छ त्यसले नैतिकता आचरणको पाठ हो त्यसको स्टेक होल्डर्सको मनोविज्ञानका पाटोहरू त्यसको अन्तर सम्बन्धका पाटोहरू त्यसमा सामाजिक रूपमा एक्सेप्टेन्स के छ ती विभिन्न भ्यालुहरूको बारेमा नम्सहरूको बारेमा पनि एनालिसिस गर्छ र त्यसको बारेमा जवाफ दिन्छ अर्को पर्फर्मेन्स एनालिसिस भन्छ नीतिले के कस्तो काम गरिरहेको छ नीति कसरी कार्यान्वयन भइरहेको छ नीति कुन दिशामा जानुपर्ने थियो को कसरी गइरहेको छ त्यसको पर्फर्मेन्स कस्तो छ के उद्देश्यका लागि ल्याइएको थियो त्यसको पर्फर्मेन्स कस्तो भइरहेको छ त्यसको बारेमा अर्को इम्प्लिमेन्टेबिलिटी एनालिसिस भन्छ कार्यान्वयन योग्यताको परीक्षण गर्ने कुराहरू कार्यान्वयन योग्यताको विश्लेषण गर्ने कुराहरू कार्यान्वयन हुन कति सम्भव छ कुन कुन कारणले कठिनाइ हुनसक्छ कठिनाई भयो कार्यान्वयनमा समस्या आयो भने त्यसलाई समाधान गर्न के गरिएको छ ती कुराहरूको आधारमा कार्यान्वयन योग्यताको पनि परीक्षण गर्छ यसरी डिस्क्रिप्टिभ प्रेसक्रिप्टिभ नर्मेटिभ पर्फर्मेन्स एनालिसिस एन्ड इम्प्लिमेन्टेबिलिटी एनालिसिस गरेर यसरी नीतिको विश्लेषणहरू गर्ने गरिन्छ अब सार्वजनिक नीति विश्लेषणमा प्रशासनको भूमिका भनिएको छ प्रशासनले चाहिँ के भूमिका निर्वाह गर्नुपर्छ त तपाईँ हामी कर्मचारी भएपछि तपाईँ भोलि शाखा नियुक्त भएपछि सार्वजनिक नीति विश्लेषणमा तपाईँले के गर्ने हो तपाईँको ठाउँबाट के गर्ने हो प्रशासनले भनेको शाखा अधिकृतले उपसचिवले सहसचिवले त्योभन्दा तलका साथीहरूले पनि मुख्य सचिवसम्मले ककलले को के के भूमिका भनेको समग्रतामा सार्वजनिक प्रशासनले के भूमिका निर्वाह गर्नुपर्छ भन्ने ढङ्गले प्रस्तावित नीतिको औचित्य कारण तथा असरको लेखाजोखा गर्ने भन्छ नीति प्रस्ताव गरियो नीतिको एजेन्डा तय भयो त्यसको औचित्यता के हो त्यो नीति नल्याइ नहुने कारण के हो त्यो नीति नल्याउँदा के हुन्छ ल्याउँदा के हुन्छ त्यसको औचित्यता पुष्टि गर्ने काम पनि हामीले एनालिसिस गरिदिनुपर्छ सार्वजनिक नीतिलाई सार्वजनिक प्रशासनले विश्लेषण गर्नुपर्छ त्यसका कारणहरू र त्यसले ल्याउन सक्ने असरहरू परिणामहरूको बारेमा पनि लेखाजोखा गर्ने काम सार्वजनिक प्रशासनको जिम्मेवारीमा पर्छ अर्को नीतिको क्रियाशीलतामा देखिने समस्याको विश्लेषण नीति जुझारु रूपले नीति तदारुकताका साथ कार्यान्वयन हुनुमा नीति एउटा रहन हुने वेमा के के समस्याहरू आउन सक्छन् भोलि कार्यान्वयनमा जाँदा के का मा, मा, में में का के समस्याहरू के के अप्स्याकल्सहरू त्यहाँ आउन सक्छन् त्यसको विश्लेषण गर्ने काम अनुगमन गरेर एउटा आफ्नो अनुभवका आधारमा एउटा आफ्नो एक्सपर्टिजमका आधारमा नलेजका आधारमा एउटा इन्स्टिच्युसनल मेमोरीका आधारमा किनकि यो त पर्मानेन्ट गभर्मेन्ट हो सार्वजनिक प्रशासन भनेको त सधैँ रहिरहन्छ सधैँ काम गरिरहन्छ जुन सरकार आए पनि उसले काम गरिरहन्छ उसलाई अनुभव पनि हुन्छ उसलाई विज्ञता पनि बढेको हुन्छ उसको एक्सपर्टिजम बढेको हुन्छ त्यसको आधारमा त्यो देखिने क्रियाशीलतामा देखिने समस्याको बारेमा विश्लेषण गर्ने नीति विकल्पको पहिचान गर्ने काम पनि नीति बनाउँदैखेरि त्यहाँ विभिन्न विकल्पहरू यसमा जाने कि त्यसमा जाने यो वेबाट जाने त्यो वेबाट जाने यो अप्सनलाई इम्प्लिमेन्ट गर्दा बढी फाइदा हुन्छ त्यो अप्सनलाई गर्दा बढी फाइदा हुन्छ त्यसको बारेमा पहिचान गर्ने सम्भावित नतिजाको विश्लेषण गर्ने हरेक नीतिका विकल्पहरूको नतिजा के हुनसक्छ त्यो सम्भावित नतिजाहरूको प्रक्षेपण गर्ने त्यसको विश्लेषण गर्ने त्यो काम अनि नीति निर्मातालाई पोलिटिसियनहरूलाई अरू नीतिका स्टेक होल्डर्सहरूलाई जानकारी दिने काम पनि गर्छ वैधानिकताको प्रवर्तन भन्छ नीतिको वैधानिकता भनेको नीति सबैले स्वीकार्ने हुनुपर्छ नीति कानुन बमोजिमको हुनुपर्छ नीति विधिमा आधारित हुनुपर्छ नीति हाम्रो टेन्डेन्सीमा आधारित हुनुपर्छ हाम्रो भावनामा आधारित हुनुपर्छ नीति भनेको हाम्रो संस्कार परिस्थिति त्यहाँको इकोलोजीमा आधारित हुनुपर्छ ती सबै ढङ्गले एनालिसिस गरेर नीतिलाई वैधानिकता बढाउने काम वैधानिकताको प्रवर्तन गर्ने काम पनि कसले गर्नुपर्छ त सार्वजनिक नीति विश्लेषणमा प्रशासनले गर्नुपर्छ सार्वजनिक प्रशासनले गर्नुपर्छ तसर्थ सार्वजनिक प्रशासनले सार्वजनिक नीति विश्लेषणमा मूलत यी भूमिकाहरू सशक्ति निर्वाह गर्नुपर्छ अरू तपाईँले हेर्नुभयो भने नीति विश्लेषण गर्नका लागि नीतिलाई कार्यान्वयन गरेको का बेला तपाईँले डेटा इन्फर्मेसन दिनेदेखि लिएर तपाईँले एक्सपटिजम युज गरिदिने तपाईँले अनुभवलाई सेयरिङ गरिदिने कुराहरू सुझाव दिने कुराहरूदेखि लिएर तपाईँले विभिन्नसँग समन्वय गर्ने कुरादेखि लिएर धेरै भूमिकाहरू प्रशासनले निर्वाह गर्नुपर्ने हुन्छ अब अर्को रोल्स अफ पब्लिक एडमिनिस्ट्रेसन एन्ड पोलिसी फर्मुलेसन भन्छ पोलिसी फर्मुलेसन गर्दा के के रोल निर्वाह गर्नुपर्छ त सार्वजनिक प्रशासनले पब्लिक एडमिनिस्ट्रेसनले तपाईँ हामी कर्मचारीले नीति निर्माण गर्दाको चरणमा हेरौँ प्रोभाइड्स एक्सपर्टिजम एभिडेन्सेस एक्सपिरियन्सेस एन्ड नलेज भन्छ तपाईँसँग नलेज छ तपाईँ परीक्षा पास गरेर आएको एउटा योग्यता प्रणालीबाट मेरिट सिस्टमबाट आएको व्यक्ति हो तपाईँसँग एक्सपर्टिजम छ विज्ञता पनि छ किनकि तपाईँले लामो समय एउटैमा काम गर्नुभएको छ त्यही विषय पढ्नु भएको छ त्यसैमा काम गर्नुभएको छ तपाईँसँग एक्सपिरियन्स पनि छ किनकि तपाईँ स्थायी सरकार हो त्यो प्रोभाइड गर्ने काम पब्लिक एडमिनिस्ट्रेसनले गर्नुपर्छ प्लेयर रोल अफ इन्स्टिट्युसनल मेमोरी भन्छ तपाईँसँग इन्स्टिट्युसनल मेमोरी हुन्छ दस वर्ष अगाडि फलानाको पालामा यस्तो यस्तो भएको थियो एक्जाम्पल घटना तपाईँले सम्झिनुहुन्छ तपाईँसँग रेकर्ड म्यानेजमेन्टको इन्स्टिट्युसनल मेमोरी हुन्छ संस्थागत संस्मरण तपाईँसँग हुन्छ किनकि तपाईँ सधैँ संस्थामा रहिरहनुहुन्छ कर्मचारीले एकपछि अर्को गरेर संस्थागत संस्मरण एउटा इन्स्टिट्युसनल मेमोरी कायम गरिरहेका हुन्छन् अर्को म्यानेजमेन्ट अफ पोलिसी इन्फर्मेसन हुन्छ पोलिसीको लागि भएका इन्फर्मेसनहरू त्यसका रेकर्डहरू त्यसका सूचनाहरू कहाँ कहाँबाट प्राप्त हुन्छन् स्टेक होल्डर्सबाट लिएर पनि राख्ने भएका डकुमेन्टहरू दस्तावेजहरू रेकर्डहरूलाई रा पनि म्यानेजमेन्ट गर्ने सबैलाई ऊ चाहिएको बेला उपलब्ध हुने गरी तयारी अवस्थामा अपडेटेड फर्ममा राख्ने काम त्यस्ता कुराहरू पनि पब्लिक एडमिनिस्ट्रेसनले गर्छ एनालिसिस अफ द पोलिसी म्याटर विथ रिलेभेन्ट फ्याक्ट भन्छ उसँग डेटा हुन्छ उसँग डेटाबेसको डेटाबेसमा पहुँच हुन्छ डेटाबेस उसैले म्यानेजमेन्ट गरेको हुन्छ पब्लिक एडमिनिस्ट्रेसनले उसँग सूचना हुन्छ उसँग विभिन्न सरकारवालाहरूको अवस्थादेखि लिएर सरकारवालाहरूसँग पहुँच त्यसको कन्ट्याक्ट गर्ने इन्फर्मेसनदेखि लिएर त्यो सबै कुरा पोलिसी म्याटर्सलाई एनालिसिस गर्नलाई रिलेभेन्ट फ्याक्ट कलेक्ट गर्ने र त्यो फ्याक्टको आधारमा पोलिसी म्याटर्सहरूलाई यो नीति ल्यायो भने त यसो हुन्छ भनेर विश्लेषण गरेर त्यो नलेजको आधारमा त्यो फ्याक्टलाई चेक गरेर त्यसको रिजल्टको आधारमा नीति निर्मातालाई दिने सुझाव दिने एडभाइस गर्ने काम पनि रोल अफ एडमिनि आद्मिण, पब्लिक एड्मिनिस्ट्रेसन हो अर्को स्टेक होल्डर्स मोबिलाइजेसन पार्टनरसिप पार्टिसिपेसनको कुरा पनि उसैको हो विभिन्न स्टेक होल्डर्सहरूलाई बोलाउने कन्सल्टेसन गर्ने निर्माणको प्रक्रियामा विश्लेषण गर्दा कार्यान्वयन गर्दा सबै चरणमा स्टेक होल्डर्सहरू को होल्डर उसे को हुन् तिनीहरूलाई सम्पर्क गर्ने तिनीहरूलाई बोलाउने तिनीहरूलाई तयारीका साथ आउनु भन्ने तिनीहरूलाई डकुमेन्ट उपलब्ध गराउने तिनीहरूसँग बसेर कन्सल्ट गर्ने उनीहरूले दिएका इन्फर्मेसनहरू कलेक्ट गर्ने दस्तावेज बनाउने रेकर्ड म्यानेजमेन्ट बनाउने ती सबै काम कसले गर्छ त भन्दा स्टेक होल्डर्स मोबिलाइजेसन गर्ने काम पनि उनीहरूको पार्टिसिपेसन सुनिश्चित गर्ने काम पनि उनीहरूसँग पार्टनरसिप रियल लाइफमा व्यवहारमै पार्टनरसिप गर्ने काम पनि कसले गर्छ त भन्दा पब्लिक एडमिनिस्ट्रेसनले गर्छ म्यानेजरियल सपोर्ट मेकानिजम त्यो काम पनि म्यानेजरियल सपोर्ट भनेको व्यवस्थापकीय रूपमा त्यसलाई के चाहिन्छ लजिस्टिक म्यानेजमेन्टको कुराहरू त्यहाँ विभिन्न अङ्गहरू पुऱ्याइदिने कामहरू त्यसलाई समय समयमा इभ्यालुएसन गर्नलाई विभिन्न खालका सुविधाहरू दिने कामहरू फेसिलिटीहरू प्रोभाइड गरेर इन्टरप्रेनरहरूलाई हेल्प गर्ने निर्माताहरूलाई हेल्प गर्ने तिनीहरूसँग रिलेसनसिपमा बसाइदिने मिटिङ अर्गनाइज गर्ने ती सबै काम कसले गर्छ त भन्दा पब्लिक एडमिनिस्ट्रेसनले गर्छ अर्को एडभोकेसी भन्छ एडभोकेसी गर्ने काम पोलिसी इस्युहरूलाई बहसमा ल्याउने काम यसमा सल्भल्ट गर्ने काम विभिन्न मिडियामा सल्भल्ट गर्ने काम इन्ट्राक्सन गराउने काम जनतासँग सचेतनासम्म बढाउने काम ती सबै कामका लागि कार्यक्रम तय गर्ने कार्यान्वयन गर्ने त्यसलाई सफल बनाउनलाई पब्लिक एडमिनिस्ट्रेसनले हेल्प गर्छ अर्को प्रोभाइड फिडब्याक भन्छ नीति निर्मातालाई त्यो नीतिको कार्यान्वयनको पछि नीति बनेपछि कार्यान्वयनपछि त्यसको आधारमा फिडब्याक दिने अरू पोलिसीलाई इनपुट हुने गरी इन्फर्मेसन दिने काम पनि एडमिनिस्ट्रेसनले गर्छ अर्को इन्स्टिट्युसनलाइजेसन भन्छ एउटा संस्थागतिकरण गर्ने काम एउटा नीतिलाई ल्याएर संस्थामा आबद्ध गराउने संस्थाको काममा लगाउने संस्थाको जिम्मेवारी त्यहाँ तोक्ने त्यो पोलिसीलाई एउटा सिस्टममा हाल्ने काम पोलिसीलाई संस्थागतीकरण गर्ने काम इन्स्टिट्युसनलाइजेसनको काम पनि रोल अफ एडमिनिस्ट्रेसन हो इम्प्लिमेन्टेसन स्ट्राटेजी बनाउने काम के के रणनीतिहरू तयार गर्ने त्यसलाई कार्यान्वयन गर्नका लागि नीति त ल्याउने भयो त्यो इस्युलाई सम्बोधन गरिने भयो सम्बोधन गर्नलाई कसरी कसरी गर्ने मैले अघि भने गरिबी निवारण गर्ने भन्यो भने त्यहाँ शिव विकासको कुरा हुनसक्छ त्यहाँ चाहिँ बाहिरबाट आउने रेमिटेन्सलाई युज गर्ने कुरा पनि होला त्यहाँ चाहिँ यहीँ उद्यमशीलता विकास गर्ने कुरा पनि होला त्यहाँ जागिर दिने कुरा पनि होला त्यहाँ चाहिँ केही वितरणकारी कार्यक्रमहरू ल्याउने कुरा पनि होला भनेको स्ट्राटेजीहरू इम्प्लिमेन्टेसन स्ट्राटेजीहरू बनाउने काम त्यसलाई कार्यान्वयनमा लाने काम पनि कसले का गर्छ त भन्दा पब्लिक एडमिनिस्ट्रेसनले गर्छ अर्को लिगल बाइन्डिङ लिगल प्रोभिजनको फलो गर्ने काम पनि यो कानुन बमोजिम ल्याउन मिल्छ कि मिल्दैन हेरिदिने चेक गर्ने लिगालिटी लेजिटिमेसी प्रुभ गर्ने काम पनि पब्लिक एडमिनिस्ट्रेसनले गर्छ प्लानिङ प्रोग्राम फर्मुलेसन गर्ने काम त्यो नीति कार्यान्वयन गर्नलाई like के के योजनाहरू ल्याउनुपर्छ के के कार्यक्रमहरू ल्याउनुपर्छ कसरी कार्यान्वयन गर्नुपर्छ त्यो पनि गर्छ कम्युनिकेसन गर्ने काम एडभोकेसी गर्ने काम रिजल्ट मोनिटरिङ गर्ने काम मोबिलाइजेसन स्टेक होल्डर मोबिलाइजेसनको कुरा रिसोर्स मोबिलाइजेसनको कुरा ह्युमन रिसोर्स मोबिलाइजेसनको कुरा क्यापिटल रिसोर्सहरू इकोनोमिक रिसोर्सहरू मोबिलाइजेसन गर्ने कुरा ती सबै कुरा कसले गर्छ त पब्लिक एडमिनिस्ट्रेसनले गर्छ पिपुल पार्टिसिपेसन गर्ने कुरा त्यो जनतासँग जाने जनतासँग अन्तर्क्रिया गर्ने जनताको राय सुझाव आइडियाहरू लिने उनीहरूको सरकारलाई समेट्ने कुरा पनि पब्लिक एडमिनिस्ट्रेसनले गर्न सक्छ कोअर्डिनेसन एन्ड म्यानेजमेन्टको काम उसले गर्छ इन्स्टिट्युसनल क्यापासिटी एन्ड अपरेसन डेभलपमेन्ट गर्ने काम का। त्यो नीति कार्यान्वयन गर्नु संस्थाको क्षमता बढाउनु पऱ्यो कर्मचारी थप्नु पऱ्यो भएका कर्मचारीको क्षमता बढाउनु पऱ्यो तालिम दिनु पऱ्यो अलिकति भिजिट गराउनु पऱ्यो ओरिएन्टेसन गराउनु पऱ्यो ती काम सबै कसले गर्छ त भन्दा रोल अफ रोल अफ एडमिनिस्ट्रेसन एडमिनिस्ट्रेसनले त्यो रोल फुलफिल गर्छ कोअपरेसन बिट्विन सिभिल सोसाइटी एन्ड स्टेक होल्डर्स हुन्छ सिभिल सोसाइटीसँग पनि नजिकमा बस्ने उनीहरूसँग अन्तर्क्रिया गर्ने बहस गर्ने विभिन्न स्टेक होल्डर्सहरूलाई सँगै राखेर रा, छलफल गराउने काम पनि सार्वजनिक प्रशासनले गर्छ सा। अब अलिकति नेपालीमा पनि सरस्वती हेरौँ सार्वजनिक नीति तर्जुमा सार्वजनिक प्रशासनको भूमिका भनेर फेरि पनि राखिएको छ तपाईँले एउटैबाट हेर्न सक्नुहुन्छ इङ्ग्लिस र नेपालीमा नीतिको लागि आवश्यक सूचना तथ्य तथ्याङ्क तथा जानकारी सङ्कलन गर्ने सबभन्दा महत्त्वपूर्ण र पहिलो काम हो त्यो नीति कुनै इस्यु आयो कुनै इस्युलाई नीति ल्याउनु पर्ने भनेर राजनीतिक तवरबाट आयो भने त्यो नीतिको बारेमा नीतिको लागि आवश्यक पर्ने सूचनाहरू के छन् त्योसँग अन्तर सम्बन्धित तथ्य तथ्याङ्कहरू के छन् जानकारीहरू के छन् सङ्कलन गर्ने विषयवस्तुसँग सम्बन्धित विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिको मूल्याङ्कन गर्ने त्यो विषयवस्तुसँग अन्तर सम्बन्धित विषय के छन् त्यो क्रस कटिङ इस्यु होला त्यसमा के केले जोडिया छन् के के डाइरेक्ट जोडिया छन् के के इन्डाइरेक्ट अप्रत्यक्ष रूपमा असर गरेका छन् ती सबै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा परिस्थितिहरू के छ त्यसको बारेमा त्यसको मूल्याङ्कन गर्ने आकलन गर्ने काम राजनीतिक नेतृत्वलाई आफूसँग भएको जानकारी संस्थागत संस्मरण विज्ञता अनुभव सहितको राय सुझाव सल्लाह प्रदान गर्ने काम मैले भनिसकेँ किनकि राजनीतिक नेतृत्वभन्दा प्रशासनिक नेतृत्वसँग बढी अनुभव हुन्छ बढी ज्ञान हुनसक्छ बढी विज्ञता पनि हुनसक्छ एउटा मेरिट सिस्टमबाट आएको हुन्छ लामो समय त्यही फिल्डमा काम गरेको हुन्छ त्यही पढेको हुन्छ त्यही काम गरेको हुन्छ उसँग लङ टर्ममा एउटा स्ट्याबिलिटी एउटा नलेजको एउटा एक्सपर्ट टिजमको एउटा एक्सपिरियन्सको स्ट्याबिलिटी पनि हुन्छ उसँग अर्को लाभ लागत र प्रभाव असरबारेको विश्लेषण गर्ने र जानकारी गराउने काम यो ल्याउनलाई कति खर्च हुन्छ कति त्यसले लाभ दिन्छ लागत कति हो लाभ कति हो लाभ लागत विश्लेषण गर्ने काम अर्को त्यसको प्रभाव इम्प्याक्ट के हुन्छ नेगेटिभ इम्प्याक्ट हुन्छ पोजिटिभ इम्प्याक्ट हुन्छ त्यसको विश्लेषण गर्ने र जानकारी गराउने काम पनि स्रोत साधनको अनुमान गर्ने काम खोजी गर्ने काम स्रोत पहिचान गर्ने काम व्यवस्थापन गर्ने काम यथाशीघ्र उपलब्ध गराउने काम ती सबै काम सार्वजनिक प्रशासनले गर्छ नतिजाको प्रारम्भिक नीतिको प्रारम्भिक मस्यौदै तयार गर्ने काम कसले गर्छ त त्यसको आधारमा भन्दा सार्वजनिक प्रशासनले नीतिको ड्राफ्ट पोलिसीको ड्राफ्ट तयार गर्छ विभिन्न तह तथा क्षेत्रका सरकारहरू र सरकारवालाहरूसँग चरणबद्ध रूपमा छलफल गर्ने अन्तर्क्रिया गर्ने कन्सल्टेसन गर्ने तिनीहरूका राय लिने त्यसले यिनीहरूलाई समेट्ने काम पनि कसले गर्छ त सार्वजनिक प्रशासनले नै गर्छ अर्को सम्बन्धित सरकारी निकायहरूबाट पनि राय सुझाव लिन्छ मैले भनिहालेँ अघि हरेक मन्त्रालयले नीति बनाउँदा सम्बन्धित मन्त्रालयहरू सम्बन्धित निकायहरूको राय सुझाव सल्लाह लिन्छ उनीहरूको फिडब्याक मागिन्छ अर्थ मन्त्रालयसँगको सहमति लिनै पर्छ कानुन मन्त्रालयसँगको सहमति लिनै पर्छ मैले यहाँ भनेको छु जस्तै अर्थ मन्त्रालय कानुन मन्त्रालय भनेर मत्स्य उदा राजनीतिक नेतृत्वसँगको छलफल र सहमतिमा अन्तिम रूप दिने काम पनि प्रशासनले गर्छ अन्तिम रूप दिनुभन्दा अगाडि अन्तिम रूप दिन चाहिँ प्रशासनले मिल्दैन किनकि नीति निर्माण गर्ने राजनीतिक नेतृत्वले हो मस्यौदा बनेको मस्यौदालाई सहमति प्राप्त भएपछि सबै डकुमेन्ट राखेर सबै अवयवहरूको बारेमा राजनीतिक नेतृत्वसँग बसेर छलफल गर्ने सहमति कायम गर्ने काम अन्तिम रूप दिने काम पनि गर्छ मन्त्री परिषदमा स्वीकृतिका लागि प्रस्ताव प्रस्तुत गर्ने काम पनि प्रशासनिक नेतृत्वले गर्छ त्यस गर पछाडि मन्त्री परिषदको सम्बद्ध समितिमा विभिन्न समितिमा छलफल हुनसक्छ समितिमा छलफल पछि मात्रै कार्यान्वयनमा एप्रुभलमा सक्छ तसर्थ त्यहाँ उठेका प्रश्नहरूको जवाफ दिने पारित गर्न सहयोग गर्ने काम पनि चारजन नीतिले गर्छ अब सार्वजनिक नीतिको तर्जुमामा भयो त्यो सार्वजनिक नीति बनाउँदा सार्वजनिक प्रशासनले के सा नि? को के गर्छ भन्ने भयो अब अहिले के हो, हो।, निती हो।, हो त भन्दा फेरि पनि सार्वजनिक नीति कार्यान्वयनमा चाहिँ के हुन्छ त सार्वजनिक प्रशासनको भूमिका मूलत सार्वजनिक नीति तर्जुमा गर्ने काम पोलिटिक्सको हो राजनीतिक तहको हो सार्वजनिक नीति कार्यान्वयन गर्ने काम चाहिँ कर्मचारीको हो सार्वजनिक प्रशासनको हो भन्ने हामीलाई थाहा छ तथापि हामीले सार्वजनिक नीति तर्जुमा पनि के के भूमिका हुन्छ त भनेर हेऱ्यौँ अब कार्यान्वयनमा हेरौँ कार्यान्वयनमा त मूलभूत रूपमा भूमिका हुनै पर्यो सार्वजनिक नीति तर्जुमा भई स्वीकृति प्राप्ति गरिसकेपछि तर्जुमा भयो स्वीकृति प्राप्ति गऱ्यो त्यो गरिसकेपछि उक्त नीतिलाई उद्देश्य अनुरूप व्यावहारिक स्वरूप दिन गर्ने कार्य सार्वजनिक नीतिको कार्यान्वयन हो त्यसले के नीति लिएको छ त्यो नीतिलाई उद्देश्य त्यो बनाइएको नीतिको उद्देश्य के छ त्यो उद्देश्य अनुरूप व्यावहारिक स्वरूप दिने व्यावहारिक रूपमा त्यसलाई पोटेन टु द एक्सन काममै लाने एक्सनमै लाने व्यवहारमै लागू गर्ने काम चाहिँ के हो त सार्वजनिक नीतिको कार्यान्वयन हो अब प्रशासनले के गर्नुपर्छ त भन्दा सार्वजनिक नीति कार्यान्वयनको आवश्यक तयारी गर्ने पहिले कार्यान्वयन गर्नका लागि तयारी गर्नुपऱ्यो के के तयारी गर्ने त भन्दा नीतिलाई वास्तविक व्यवहारमा ढाल्ने व्यवहारमा ढाल्नलाई नीतिमा त आदर्शवादी वाक्यहरू लेखेका हुन सक्छन् नीतिलाई व्यवहारमा जोडेर यो नीति कार्यान्वयन गर्ने एक नम्बर नीति कार्यान्वयन गर्ने यो गर्ने दुई नम्बर नीति कार्यान्वयन गर्ने यसो गर्ने भनेर त्यसलाई व्यावहारिक रूपमा स्वरूप दिने काम पहिला गर्छ सार्वजनिक प्रशासनले उपयुक्त कार्यनीतिहरू तथा कार्ययोजनाहरू तर्तर्जुमा थार। गर्ने मैले भने नीति हुन्छ बनेको नीति तँ राजनीतिक रूपमा एप्रुभ होला हामीले त्यो नीति कार्यान्वयन गर्नका लागि कस्ता रणनीतिहरू चाहिन्छन् कस्ता कार्यनीतिहरू चाहिन्छन् त्यो बनाइन्छ कस्ता एक्टिभिटीले सपोर्ट गर्ने त्यसलाई कार्ययोजना कुन कुन समयमा को कसको सहभागितामा कसरी कार्यान्वयन गर्ने त्यसको कार्ययोजना तर्जुमा गर्ने काम पनि सार्वजनिक प्रशासनले गर्छ <tense> अर्को कार्यान्वयनको संरचना तथा संयन्त्रहरू तोक्ने कार्यालयहरूले गर्छ कि भएकाले गर्छन् कि थप्नुपर्छ कि समितिहरू बनाउने त्यसलाई अनुगमन समिति बनाउने अलिकति स्टियरिङ कमिटीहरू अलिकति मोनिटरिङ इन्डिभाएसन कमिटीहरू अलिकति अपरेसन कमिटीहरू के के बनाउने हो को कोलाई जिम्मेवार बनाउने हो त्यसका संरचना तोक्ने संयन्त्रहरू स्थापित गर्ने काम पनि सार्वजनिक प्रशासनले गर्छ अर्को प्राथमिकता निर्धारण गर्ने कुन नीतिको कुन एक्टिभिटी पहिले गर्ने यो वर्ष के गर्ने अर्को वर्ष के गर्ने पाँचौँ वर्षमा के गर्ने त्यसरी प्राथमिकता तोक्ने कार्यक्रम क्रियाकलापहरूलाई वर्गीकरण गर्ने र प्राथमिकता तय गर्ने काम पनि सार्वजनिक नीतिले गर्छ अब नीति कार्यान्वयनको वातावरण तयार गर्ने काममै नीतिको प्रभावकारी सञ्चार तथा पैरवी र सचेतना कार्यक्रमहरू गर्ने गराउने नीतिको बारेमा जनताहरूलाई बुझाउने नीतिको बारेमा सरकारवालाहरूलाई बुझाउने यो यसरी ल्याइएको यो तपाईँहरूको लागि हो यसरी कार्यान्वयन गर्नुपर्छ तपाईँहरूले सघाउनुहोस् यो यो ढङ्गले तपाईँहरूले यो यो ठाउँबाट सघाउनुपर्छ नीतिलाई सञ्चार गर्ने काम त्यसको बारेमा बहस भैरवी गर्ने काम सचेतना कार्यक्रमहरू सञ्चालन गर्ने काम पनि चारजिन प्रशासनले गर्छ अर्को भौतिक कानुनी तथा संस्थागत व्यवस्थाको संयोजन र व्यवस्थापन गर्ने काम मैले भनिसकेँ त्यसमा कानुन ल्याउनुपर्छ भने ऐन ल्याउने कार्यविधि ल्याउने नियमली कार्यविधि निर्देशिकाहरू के के ल्याउनुपर्छ त्यो नीति कार्यान्वयन गर्नु त्यो रूपमा कानुनी व्यवस्थापन गर्ने काम संस्थागत व्यवस्था मैले भनिहालेँ त्यसलाई संरचनाहरू बनाउने संयन्त्रहरू बनाउने समितिहरू बनाउने कार्यालयले गर्ने भौतिक रूपमा के के चाहिन्छ त त्यहाँ लजिस्टिकको कुरा होला के के पुर्याउनुपर्छ त्यो गर्ने अर्को राज्य र गैर राज्य पात्रहरूबिच सहकारी तथा साझेदारी गर्ने काम मैले भन्दै आएको छु राज्य पात्र सरकार हो गैर राज्य पात्र निजी क्षेत्र होला नागरिक समाज होला मिडियाहरू होला सरकारी गैर सरकारी एनजिओ आइएनजिओहरू होलान् इन्टरनेसनल सोसाइटी होला तीसँग साझेदारी गर्ने काम सहकार्य गर्ने काम तिनीहरूको सहयोग लिने काम तिनीहरूलाई एकै ठाउँमा राखेर कन्सल्टेसन गर्ने काम त्यो सबै कसले गर्छ त सार्वजनिक प्रशासनले गर्छ अर्को समन्वय तथा सम्बद्ध पक्षको सहयोग परिचालन गर्ने काम मैले भनिसकेँ अर्को नीति कार्यान्वयनको अनुगमन गर्ने काममा पनि खटिन्छ अनुगमनभित्र के के क्रियाकलापहरू गर्छ त सार्वजनिक प्रशासनले भन्दा नीति कार्यान्वयनको निरन्तर अनुगमन अवलोकन सुपरिवेक्षण गर्ने काम नीतिको कार्ययोजना अघि बनाइएको छ त्यो कार्ययोजना अनुकूल गइरहेको छ कि छैन पहिलो वर्ष यो काम गर्ने यो, यो, यो एक्टिभिटी सक्ने भनेको थियो यो रिजल्ट एचिभ गर्ने भनेको थियो माइल स्टोन तोकिया थियो त्यो पुरा भयो कि भएन हेर्ने काम गर्छ उसले नीति कार्यान्वयनमा उत्तरदायी नेतृत्वको भूमिका निर्वाह गर्ने नीति कार्यान्वयनमा लिडरसिप इन इम्प्लिमेन्टेसन भनेको पब्लिक एडमिनिस्ट्रेसन हो लिडरसिप इन फर्मुलेसन भनेको चाहिँ पोलिटिक्स हो तर लिडरसिप इन एडमिनि इम्प्लिमेन्टेसन भनेको चाहिँ के हो त भन्दा कार्यान्वयनमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने काम पनि प्रशासनले गर्छ समय समयमा आवश्यकताअनुसार नीति मूल्याङ्कन गरी समस्याको समाधान दिने काम गर्छ नीति कति उपयुक्त भयो त्यसको परीक्षण गर्छ त्यसमा के कमी भयो के ग्याप रह्यो तोकिएको काम तोकिएको उद्देश्यहरू के हासिल भएन त्यसलाई ग्याप पहिचान गर्छ समस्या पहिचान गर्छ त्यसलाई समाधान दिँदै जान्छ निष्पक्ष र समानुपातिक कार्यशैली अवलम्बन गरी नीति कार्यान्वयनको प्रतिफल मूल्याङ्कन गर्छ त्यसको समीक्षा गर्छ नीति कार्यान्वयन पछाडि के प्रतिफल प्राप्त भयो त्यसको समीक्षा गर्छ त्यसको मूल्याङ्कन गर्छ त्यसको आधारमा फर्दर फिडब्याक दिन्छ फर्दर इनपुट दिन्छ अरू पोलिसी बनाउनका लागि त्यो काम सार्वजनिक प्रशासनले गर्छ सा, तर्जुमा के गर्छ कार्यान्वयनमा के गर्छ मैले भने अब अलिकति प्रब्लम्स अर च्यालेन्जेस मे फेस इन द प्रोसेस अफ पब्लिक पोलिसी मेकिङ भनिन्छ अलिकति के समस्याहरू आउन सक्छन् त जनरली इन जनरल पोलिसी मेकिङमा के समस्या हुनसक्छ भन्दा पब्लिक अवेरनेसको प्रब्लम हुन्छ राज्यले नीति ल्याउँछ जनतालाई थाहा छैन जनताको आवश्यकताको आधारमा ल्याइएको छ कि सप्लाई बेसमा ल्याइएको छ डिमान्ड बेसमा ल्याउनु पर्ने हो निड बेसमा ल्याउनु पर्ने हो पिपुल्स एक्सपेक्टेसनलाई मिट गर्न ल्याउनु पर्ने हो त्यो गरिएको छ कि छैन पब्लिक अवेरनेसको प्रब्लम हाम्रो जस्तो देशमा देखिराखिएको छ अर्को स्ट्राटेजिक रूपमा हु विल बी इन्भल्भ ग्लोबल्ली लोकल्ली कुन लेभलमा को इन्भल्भ हुने लङ टर्ममा के गर्ने स्ट्राटेजिकल्ली त्यसको कुराहरूमा अलिकति ल्याकिङ हुनसक्छ प्रब्लम हुनसक्छ स्ट्रक्चरल रूपमा इन्फर्मेसन नलेज मेकानिजमको स्ट्रक्चरको कुरामा पार्टिसिपेसनको कुरामा हामी स्टेक होल्डर्स पार्टिसिपेसन अत्यन्त विक राख्छौँ पिपुल्स पार्टिसिपेसन नाम मात्रैको हुन्छ अर्थपूर्ण सहभागिता भनिन्छ अहिले मिनिङफुल इफेक्टिभ पार्टिसिपेसन भनिन्छ त्यो गराइएको छैन त्यो समस्या हुनसक्छ अर्को इफेक्टिभ इम्प्लिमेन्टेसनमा नीतिको सधैँ समस्या छ हाम्रोमा सिस्टम एन्ड प्रोसिजर्स रिसोर्स इन्फर्मेसनको कुराहरू अनि साइकोलोजिकल सेटअपको कुरा साइकोलोजिकल साइकोलोजिकल्ली तपाईँलाई प्रिपेयर गर्ने कुराहरू ती कुराहरू हाम्रोमा प्रब्लमको रूपमा रहेका छन् अब अलिकति के हुन्छ त के, के गर्नुपर्छ त भन्दा फर पोलिसी इफेक्टिभनेस भन्छ पोलिसी इफेक्टिभनेसका लागि के के गर्नुपर्छ त भन्दा गभर्मेन्ट प्रायोरिटाइजेसन गभर्मेन्टको प्रायोरिटी के हो त्यसको सेट गर्नुपऱ्यो पहिला के गर्ने अनि के गर्ने यो एउटा इस्युलाई सम्बोधन गरिसकेपछि अनि अर्को इस्युमा जानु पऱ्यो हरेकमा हात हाल्या छ प्रायोरिटाइजेसन छैन हाफाचाडली प्रोग्रामहरू सेट भएका छन् त्यसको आधारमा हामीले गभर्मेन्ट प्रायोरिटाइजेसन सेट गर्नुपऱ्यो गभर्नेन्स रिफर्म इन्ड अप विथ पोलिसी म्याटर भन्छ गभर्नेन्स रिफर्मका कार्यक्रम हामीले तयार गरिरहेका छौँ त्यसलाई पोलिसी मार्फत पोलिसीमा टाइअप गरेर त्यसका पोलिसीहरू पोलिसीको उद्देश्य गभर्नेन्स रिफर्म हुनुपऱ्यो गभर्नेन्स रिफर्म रिफर्मका कार्यक्रमको उद्देश्य पोलिसी इम्प्लिमेन्टेसन पनि हुनुपऱ्यो त्यसरी टाइअप गर्नुपर्ने हुन्छ पार्टनरसिप विथ स्टेक होल्डर पर द एनपिजी भन्छ न्यू पब्लिक गभर्नेन्स आइसकेपछि शासन शासकीय पात्रहरूबिचको इन्टरफेस हो इन्टर कनेक्सन हो एक्सन एन्ड रियाक्सन हो भनेर हामीले पढेका छौँ <laughs> प्रोफेसनलिजम डेभलप गर्ने कुरा अल द स्टेक होल्डर्सको प्रोफेसनलिजम पोलिटिसियनले आफ्नो ठाउँमा बसेर के गर्नुपर्ने एडमिनिस्ट्रेसनले के गर्नुपर्ने अरू स्टेक होल्डरहरूले के के गर्नुपर्ने त आफ्नो आफ्नो प्रोफेसनलिजम डेभलप गर्नुपर्ने र काम गर्नुपर्ने काम अर्को इनोभेसन आइसिटी युज गर्नुपर्ने तपाईँलाई कन्सल्टेसन गर्दा नै किन नहोस् इन्फर्मेसन कलेक्सन गर्दा किन नहोस् डेटाबेस म्यानेजमेन्टको विषयमा किन नहोस् अर्को सोसियल अवेरनेसको कुरा सिभिक एजुकेसन दिने कुरा जनतालाई सचेत बनाउने कुरा अवेरनेस बढाउने कुरा उनीहरूलाई बुझ्न सक्ने बनाउने कुरा उनीहरूलाई सुझाव दिन सक्ने खबरदारी गर्न सक्ने बनाउने कुरा गर्नुपर्छ अर्को क्यापासिटी डेभलपमेन्ट अफ इम्प्लोइज एन्ड इम्पावरमेन्ट अफ स्टेक होल्डर भन्छ भएका कार्यान्वयन गर्ने कर्मचारीको राजनीतिज्ञको क्षमता बढाउनु पऱ्यो ज्ञान पनि बढाउनु पऱ्यो नलेज अलिकति त्यसरी बढाउनु पऱ्यो एक्सपिरियन्स बढाउनु पऱ्यो उनीहरूलाई तालिम दिनुपऱ्यो अलिकति अभिमुखीकरण गर्नुपऱ्यो इम्पावरमेन्ट अफ द स्टेक होल्डर भन्छ जनतालाई पनि सशक्तिकरण गर्नुपऱ्यो अरू स्टेक होल्डर को को हुन् त्यसका त्यो नीतिसँग सम्बन्धित तिनीहरूको सशक्तिकरण गर्नुपऱ्यो अर्को सल्भिङ कन्टेक्चुअल सिनारियोज भन्छ कन्टेक्चुअल रूपमा कुन नीतिको कुन ठाउँमा कुन समयमा कुन कन्ट्याक्समा के प्रब्लम आउँछ त्यस्ता सिनारीहरू त्यस्ता अवस्थाहरूलाई समाधान गर्दै अघि बढ्नुपर्छ अब इनइफेक्टिभनेस अफ द पोलिसी मेकिङको सोल्युसनका लागि के के गर्ने त भनेर सरशवती यहाँ छ इफेक्टिभ फर्मुलेसन गर्ने फर्मुलेसनमा नै इन्फर्मेसन टाइअप गर्ने फ्याक्टहरूलाई टाइअप गर्ने नलेज म्याक बिल्ड गर्ने पार्टिसिपेसन गर्ने आइडियाजहरूको समरी आइडियाहरूलाई सिन्थेसाइज गर्ने त्यस्ता कामहरू इफेक्टिभ फर्मुलेसन अन्तर्गत पर्छन् इफेक्टिभ एनालिसिस एनालिसिसमा पनि रियल फिल्डमा बसेर आफ्नो एक्सपर्टिजमको आधारमा एक्सपर्टले एक्सपर्टिजम युज गरेर फ्याक्ट इन्फर्मेसन बेसिस बनेर इफेक्टिभ एनालिसिस गर्नुपर्छ इफेक्टिभ इम्प्लिमेन्टेसन मैले भनिसकेँ तोकिब म इम्प्लिमेन्टेसन इम्प्लिमेन्टेसनमा के के चाहिन्छ इम्प्लिमेन्टेसन कसले गर्ने हो इम्प्लिमेन्टेसन गर्दा के के लजस्टिक चाहिन्छ रिसोर्स के चाहिन्छ इन्फर्मेसन के के चाहिन्छ संरचना संयन्त्र विधिहरू के के हुन् ती सबै तोकेर फर्मुलेसन पनि इफेक्टिभ हुनु पऱ्यो त्यस पछाडि एनालिसिसको पाटोमा पनि फ्याक्ट बेसमा इन्फर्मेसन बेसमा लजिकल रिजनिङ गरेर इम्प्लिमेन्ट एनालिसिस गर्नुपऱ्यो तथ्य तथ्याङ्कको आधारमा आफ्नो एक्सपर्टिजम युज गरेर इम्प्लिमेन्टेसनमा के के चाहियो इम्प्लिमेन्टेसन कसले इम्प्लिमेन्ट गर्ने ह्युमन रिसोर्स चाहियो होला लइस्टिक म्यानेजमेन्ट चाहियो होला इन्टर रिलेसनसिप त्यसको पार्टनरसिपको कुराहरू होला त्यसलाई निरन्तर अनुगमन गर्ने कुराहरू होला इफेक्टिभ मोनिटरिङ त्यसरी गर्नुपऱ्यो माइल स्टोन बेस भएर फ्याक्ट बेस भएर एउटा एक्सपर्टले गर्नुपऱ्यो पर। उद्देश्यपरक रूपमा गर्नुपऱ्यो मोनिटरिङ अर्को स्ट्रक्चरल रूपमा रिफर्म गर्नुपऱ्यो जस्तै प्राइम मिनिस्टर्स अफिसको त्यसले पोलिसी मोनिटरिङ पोलिसी रिभ्यू गर्ने कामहरू गर्नुपऱ्यो नेसनल प्लानिङ कमिसनले पोलिसी रिभ्यू गर्ने त्यसलाई फिडब्याक दिने त्यसको आधारमा सुधार गर्दै जाने गर्नुपऱ्यो एक्सपर्टहरू फिड थिङ्क ट्याङ्कहरू पोलिसी रिसर्च इन्स्टिच्युट छ हाम्रो त्यस्ता इन्स्टिट्युसनहरूलाई प्रभावकारी रूपमा अगाडि बढाउनु पऱ्यो अर्को पोलिसी बनाउनका लागि एउटा मेगा पोलिसी भन्छ पोलिसी नै कसरी बनाउने भन्ने अर्को पोलिसी मूल पोलिसी ल्याउनु पऱ्यो त्यो पोलिसीको आधारमा अरू पोलिसी भन्छन् मेगा पोलिसी अथवा मेटा पोलिसी पनि भन्छ मेटा पोलिसी ल्याउनु पऱ्यो त्यसरी पनि गर्न सकिन्छ अलिकति रिसर्च एन्ड डेभलपमेन्टमा फन्ड हाल्ने अलिकति कोलाबोरेसन गर्ने कुरा पब्लिक अडिट गर्ने र त्यसको इनपुटबाट गर्ने कुरा एडमिनिस्ट्रेटिभ रोल क्यापेसिटी डेभलपमेन्ट गर्ने कुराहरू यस्तो गरेर चाहिँ इफेक्टिभनेस अफ द पोलिसी पोलिसीको इफेक्टिभनेसलाई सल्भ गर्न सकिन्छ अब अलिकति कन्टेम्पररी पोलिसी इस्युज भने हामीले के के इस्युहरू इन जनरल आजको दिनमा कन्टेम्परेरी रूपमा पोलिसी मेकिङमा देख्छौँ पोलिसी मेकिङमा असर गर्छन् यी इस्युहरूले एउटा ग्लोबलाइजेसन मल्टिल्याटरालिजम भन्छ हामी आज ग्लोबल वर्ल्डमा छौँ ग्लोबल गभर्नेन्समा छौँ ग्लोबल गभर्नेन्सको पार्ट हो हाम्रो नेसनल गभर्नेन्स तसर्थ संसारमा भएका ग्लोबल कमन्स भनिन्छ ग्लोबल कमन्स भनेको सबैका साझा कुराहरू क्लाइमेट चेन्ज होला ग्लोबल प्रब्लम छन् हामीले मात्र समाधान गरेर क्लाइमेट चेन्ज आज समाधान हुँदैन अर्गनाइज क्राइमका कुराहरू होला करप्सनका कुराहरू होला अलिकति ह्युमन राइट्सका इस्युहरू पनि होला भनेको के हो त भन्दा आज हामी देशभित्र मात्रै सीमित छैनौँ आज हाम्रो पोलिसीको इस्यु के हो त भन्दा संसारभरिका समस्याहरू समाधान गर्ने गरी संसारसँग साझेदारी गर्ने गरी मल्टिल्याटरल वर्ल्डमा हाम्रो ग्लोबलाइजेसनको एजमा हाम्रो पोलिसी त्यसरी सेप हुनुपर्छ त्यो पोलिसी मेकिङको इस्यु हो त्यो एउटा कन्टेम्पोरेरी इस्यु हो अर्को प्लुरालिज्म भन्छ डाइभर्सिटी भन्छ प्लुरालिजम भनेको हामी एकै प्रकारको मात्रै एक ठाउँमा गरेर मात्रै एउटा प्र प्रक्रियाबाट मात्रै सम्बोधन हुने गरी व्यवस्थित भएका छैन हुँदैन हामी डाइभर्सिटी हामीमा विभिन्न खालको डाइभर्सिटी छ हाम्रा भाषामा हाम्रा वेशभूषा धर्म जात वर्ग लिङ्ग क्षेत्र भूगोल के के को आधारमा हामी विविधता छ ती सबै विविधतालाई सम्बोधन हुने गरी सबैलाई समेट्ने गरी कसैलाई पनि अन्याय नहुने गरी नीति ल्याउनु पर्नेछ हरेक नीति त्यो इस्यु हो अर्को पोभर्टी त्यो एकदमै गम्भीर इस्यु हो सार्वजनिक नीतिको हरेक नीति के का लागि त भन्दा जनता बाँच्नका लागि मान्छेका लागि त्यहाँका जनताको हित प्रवर्धनका लागि भनेपछि गरिबीबाट माथि उठाउने गरी हरेक नीति निर्देशित हुनुपर्छ कन्टेम्पोरेरी पोलिसी इस्युजमा ग्लोबलाइजेसन मल्टिल्याट्रालिजम भन्छ हामी ग्लोबल गभर्नेन्समा छौँ अहिले हाम्रो नेसनल गभर्नेन्स भनेको ग्लोबल गभर्नेन्सको एउटा अङ्ग हो एउटा पार्ट मात्रै हो तसर्थ हाम्रो नेसनल गभर्नेन्स ग्लोबल कमन्स भनिन्छ ग्लोबल कमन्स भनेको संसारभरिका साझा समस्याहरू संसारभरिका साझा कुराहरू विषयवस्तुहरू ती एकले मात्रै सम्बोधन गरेर पुग्दैन एकले मात्रै अवलम्बन गरेर पुग्दैन भनेपछि अहिले हाम्रो युनाइटेड नेसन सिस्टम छ वर्ल्ड ब्याङ्क एलडिबीले ल्याउँछन् विभिन्न खालका पोलिसीहरू ती सबैलाई हामीले एडप्ट गरेर तिनीहरूसँग क्वेरेन्स मिलाएर जानुपर्छ भनेपछि हरेकको पब्लिक पोलिसीको इस्यु के हो त भन्दा आजको दिनमा ग्लोबल गभर्नेन्स हो ग्लोबल ग्लोबलाइजेसन मल्टिल्याटरलिजमका इस्यु हुन् प्लुरालिज्म डाइभर्सिटी भन्छ प्लुरालिज्म भनेको आज एक प्रकारको मात्रै अवस्था एक प्रकारको मात्रै सम्बोधनले पोलिसी इस्यु हरेक हाम्रा इस्युहरू सम्बोधन हुँदैन हामी विभिन्न ढङ्गले बाँडिएका छौँ इच्स काइन्ड अफ डाइभर्सिटी ह्याज टु बी एड्रेस भन्छ डाइभर्सिटी इन टर्म्स अफ कास्ट इन टर्म्स अफ क्लास इन टर्म्स अफ रिलिजन इन टर्म्स अफ टेरिटोरी इन टर्म्स अफ धेरै यस्तै भनेको के त भन्दा जात वर्ग लिङ्ग धर्म भूगोलको आधारमा होस् क्षेत्रको आधारमा होस् के के को आधारमा हामीसँग डाइभर्सिटी छ त्यस्ता ती हरेक हरेक प्रकारका भिन्नताहरूलाई पनि सम्बोधन गर्ने गरी कसैलाई पनि अन्याय नहुने गरी नीति ल्याउनु पर्ने हुन्छ त्यो अर्को को इस्यु हो अर्को पोभर्टी पोभर्टी भनेको जनता एउटा खाद्य सम्प्रभुता पनि नहुने अवस्था जनता गरिबीको रेखा पनि बन्ने परेको अवस्था भनेपछि सार्वजनिक नीति के का लागि त भन्दा जनताका लागि जनताका लागि काम गर्ने हो जनताको हित प्रवर्धन गर्नलाई गर्ने हो भनेपछि जनता गरिबीमा हुन्छन् हरेक नीतिको मूल ध्य के हुनुपर्छ त भन्दा जनताको हित प्रवर्धन गर्ने हुनुपर्छ अर्को गभर् गभर्नेन्स आज गभर्नेन्स भनेको सरकारले मात्रै गर्ने होइन गभर्नेन्स न्यु पब्लिक गभर्नेन्स भनेको आज न्यू पब्लिक गभर्नेन्स आइसकेपछि के भन्छ त भन्दा सरकारले गर्ने काम मात्रै सरकारले गर्ने शासन मात्रै शासन होइन आज आज शासन भनेको विभिन्न शासकीय साझेदारहरू बिचको बिचको इन्टरफेस हो पार्टनरसिप हो उनीहरू बिचको इन्ट्राक्सन हो तसर्थ ती सबै चिजलाई सहमति गराएर सबैको कम कन्सेन्स बिल्डिङ गरेर उनीहरूलाई पनि साझेदारको रूपमा स्थापित गरेर शासन सञ्चालन गर्नु पोलिसी मेकिङ गर्नु अर्को इस्यु हो अर्को इक्वालिटी इक्विटीको इस्यु छँदैछ समानताका इस्युहरू विभेद हुन नदिने कुराहरू सोसियल इन्क्लुजनको पाटोहरू सँग भेषिता अवलम्बन गर्ने कुराहरू हरेक नीतिको त्यो मूल ध्यय हुनुपर्छ त्यो अर्को इस्यु हो इकोलोजिकल म्यानेजमेन्ट गर्ने कुराहरू इकोलोजीमा हरेक अव्यवहारलाई म्यानेज गर्ने कुरा सस्टेनेबल डेभलपमेन्ट गर्ने कुरा सस्टेनेबल डेभलपमेन्टलाई आजको दिनमा हरेक नीतिले अवलम्बन गर्नुपर्छ मूल उद्देश्य राख्नुपर्छ पार्टनरसिप कोअपरेसन कोअर्डिनेसन फर पब्लिक इस्यु डिसेन्ट्रलाइजेसन फेडरालिज्म इम्पावरमेन्ट आज फेडरालिजममा तिन तहबाट बन्ने नीतिहरूमा कोरेन्स बनाउने कुराहरू एक तहबाट बनेको नीति अर्को तहले पनि कार्यान्वयनमा हेल्प गर्ने कुराहरू आज गर्नु पर्या अर्को पिस कन्फ्लिक्ट रिजोल्युसन गर्ने कुरा स्टेट रिस्ट्रक्चरिङ गर्ने कुरा त्यो कुरा पनि के गर्नुपर्छ त भन्दा स्टेटलाई आज तपाईँले संविधानको धारा छप्पन्न सन्ताउन्न हेर्नुभयो भने राज्य शक्तिको बाँडफाँड गर्ने कुरा राज्यको रिस्ट्रक्चरिङ गर्ने कुरा शान्तिलाई प्रवर्तन गर्ने शान्तिपूर्ण वातावरण स्थापित गर्ने ती विषय गर्नलाई पनि स्ट्रक्चर स्ट्रक्चरको रिस्ट्रक्चरिङ गरेर राज्यको पुनर्संरचना गरेर त्यसको आधारमा नीति तर्जुमा गर्नु परेन र त्यसमा कोहिरेन्स मिल्ने गरी नीति तर्जुमा गर्नुपर्ने आवश्यकताहरू पनि छ अर्को इकोनोमिक प्रब्लमहरूको विषय भन्न परेन भनेपछि यी विभिन्न कन्टेम्पोरेरी इस्युहरू सार्वजनिक नीतिको सन्दर्भमा देखेका छन् त्यो कम्युनिस्यूहरू मात्रै भनिएको छ अब अलिकति नेपालमा सार्वजनिक नीतिका समस्याहरू सरस्वती हेरौँ अघि पनि अलि अलिअलि सा। समस्याहरू सलफल भएका छन् सरस्वती हेर्दा नीतिहरू सप्लाई बेस बन्छन् माग बटम अब एप्रोचमा हुँदैन मागमा आधारित हुँदैनन् सप्लाईमा आधारित डिमान्डमा आधारित हुँदैन सप्लाईमा आधारित हुन्छन् मैले अघि पनि एक्जाम्पल भने जसलाई जे चाहिएको छ जसलाई के आवश्यकता छ ऊ के भए उसको गरिबी माथि उठ्थ्यो होला गरिबी निवारण गर्ने नीति सबैलाई एउटै डालोमा हालेर सबैलाई एउटै खालको प्रोग्राम हामीले फ्याँक्छौँ राज्यले के दिनसक्छ भन्दा पनि जनतालाई के चाहिएको छ पनि हेर्न पऱ्यो जनताको आवश्यकता के छ त्यहाँ सन्दर्भ के छ उसलाई उसको उसको नलेज एक्सपर्टिजम उसको ध्यान के छ उसको ज्ञान के छ त्यो हेरिँदैन हामीले माथिबाट निश्रित गर्ने के दिन सक्छौँ त्यही दिने त्यसरी चाहिँ नीति बन्छन् त्यो कारण हुँदैन नीति तर्जुमा सरकारवालहरूको सार्थक सहभागिता पनि पर्याप्त देखिँदैन सहभागिता गराउने हाम्रो टेन्डेन्सी नै छैन बन्द कोठामा बसेर बनाउने हाम्रो प्रचलन छ त्यो समस्या हो नीतिहरूमा एलाइट क्याप्चर हुन्छ भनिन्छ एलाइट क्याप्चर भनेको समाजको तल्लो वर्गको रियल प्रब्लम ल्याउने भन्दा पनि आफ्नो स्वार्थ अनुकूलको त्यहाँका टाठाबाठाले ल्याएर नीतिमा आफ्नो एजेन्डाहरू घुसाउने त्यसको आधारमा पोलिसी एडभोकेसी गर्ने त्यस्तो कामहरू गर्ने हाम्रोमा प्रचलन देखिन्छ नीति मस्यौ त फ्याक्ट भन्दा पनि भ्यालु बेसमा आधारित हुन्छ फ्याक्ट बेस भनेको इन्फर्मेसन त्यसका डेटाहरूको आधारमा डेटा विश्लेषण गरेर डेटा एनालिसिस गरेर इन्फर्मेसन कलेक्सन गरेर फ्याक्ट बेसमा एभिडेन्स बेस पोलिसी मेकिङ गर्ने भन्दा पनि अलिकति भ्यालु बेस कसको भावना अथवा कसको मन अथवा कसको भहकावमा अलिकति त्यस्तो भावमा भावनामा त्यसको भ्यालुमा मात्रै बेस भनेर आइरहेका छन् तथ्यपरक नीतिमा कम चासो दिने गरिएको छ तथ्यपरक नीति नी बनाउने विषय रियल प्र्याक्टिकल्ली भेटिएको छैन नीति निर्माणमा सेउदाको ढाँचा र स्वरूपमा एकरूपता छैन कुनै नीति छोटा छन् कुनै नीति लामा छन् कुनै नीतिको अङ्गहरू तेह्रवटा होलान् कुनैको एघारवटा होलान् कुनैमा विषय पर्याप्त छैन एकरूपता छैन ढाँचामा पनि छैन स्वरूपमा पनि छैन त्यसको लेन्थमा कन्टेन्टमा पनि छैन नीति निर्माण सम्बन्धमा मेटापोलिसी छैन मैले भनिहालेँ सबै नीतिहरू कसरी बनाउने भन्ने नीतिहरूको मूल नीति हुनुपर्छ एउटा मेटा पोलिसी मेगापोलिसी भनिन्छ त्यो पोलिसीको आधारमा नीति कसरी बनाउने भन्ने नीतिहरूको पनि नीति हो त्यो त्यो नीति बनाएर त्यसको आधारमा अरू नीतिहरू बन्नुपर्छ त्यसले सिस्टममै नीति बनाउँछ त्यसले एकरूपता कायम गर्छ हरेक नीतिलाई मार्ग निर्देशन दिन्छ त्यसले त्यो छैन नीति विश्लेषणको प्रचलन नै छैन हाम्रोमा पोलिसीलाई विश्लेषण गर्ने हाम्रो क्षमता पनि छैन इन्फर्मेसन पनि छैन डेटाबेस म्यानेजमेन्ट पनि छैन अलिकति खण्डीकृत तथ्याङ्कहरू पनि छैन नीति प्रभाव र असरको पूर्व विश्लेषण गर्ने त प्रचलन नै छैन त्यसमा डेटाहरू एभाइलेबिलिटी छैन हामीलाई प्रडिक्सन गर्न सक्ने क्यापेसिटी त्यसका टुल्सहरू मेकानिजमहरू छैन त्यसको आकलन गरिँदैन अर्को नीति निर्माण र कार्यान्वयनमा सरकारी कर्मचारीको क्षमता पनि विकास गर्नुपर्ने त्यो क्षमता विकास गर्ने प्राथमिकतामा पर्दैन कार्यान्वयन गर्नलाई के के चाहिन्छ त्यो अवयहरू स्थापित गर्ने कुरामा ढिलाइ हुन्छ नीति निर्माणमा कर्मचारीभन्दा पनि परामर्शदाताको धेरै इन्फ्लुएन्स हुन्छ डोनर ड्रिभन खालका हुन्छन् परामर्शदाताहरूले बनाएर ल्याएर दिने त्यसैले कार्यान्वयन गर्ने हुन्छ कार्यान्वयन गर्ने कर्मचारी हुन्छ बनाउने परामर्शदाता हुन्छ तसर्थ यसमा चाहिँ त्यो बिचको समन्वय त्यो बिचको कोहरेन्ट त्यो स्थापित गरिँदैन यस्ता खालका समस्या छ अन्य समस्याहरू हेर्दा नीति तथा नीतिगत विषयमा राष्ट्रिय मत पनि छैन स्वामित्व अपनत्व पनि छैन राष्ट्रिय रूपमा यस्तो नीति चाहिँ आवश्यक हो भन्ने छैन यहाँ पोलिटिकल आइडियोलोजीको आधारमा बायास हुने फोरेन एडमै राष्ट्रिय रूपमा राजनीति गर्ने त्यस्तो खालको छ राष्ट्रिय मत छैन हरेक नीतिमा एउटा सरकारले ल्यायो अर्को सरकारले कार्यान्वयन गर्दैन त्यस्तो खालको समस्या छ दात्री निकायको नीति पालना गर्न दबाव छ पोलिसी इन्टरफेरेन्स छ डोनर ड्रिभन पोलिसीहरू छन् तिमीहरू यो नीति ल्यायो भने हामी सहायता दिन्छौँ नत्र दिँदैनौँ यो नीति ल्यायो भने आर्थिक ऋण उपलब्ध गराउँछौँ नत्र उपलब्ध गराउँदैनौँ भन्ने खालको त्यस्ता डोनर डिपेन्डेन्सी हाम्रो बढ्दै गएको छ बाहिरका डोनर एजेन्सीहरूले इन्टरनेसनल सोसाइटीले मल्टिल्याटरल अर्गनाइजेसनहरूले के भन्छन् त्यही गर्नुपर्ने अवस्था हाम्रो बन्दै गएको छ डेटाबेस तथ्याङ्क पद्धति हाम्रोमा छैन खण्डीकृत तथ्याङ्क सेग्रिगेटेड तथ्याङ्क रिलायबल डेटा सेग्रिगेटेड डेटा पाउने अवस्था हाम्रोमा छैन पोलिसी स्टेक होल्डर्सहरूको पनि क्षमता कमी छ सम्बन्ध पक्षहरूको व्यापक सहभागिता सक्रियताका लागि संस्थाको तत्परताको पनि अभाव छ आउनु छलफल गरौँ तपाईँहरूले दिएका सुझावहरूको आधारमा हामी गर्छौँ भन्न सक्ने ओपन गभर्मेन्टको कन्सेप्ट हामीमा छैन पार्टिसिपेसन गर्न चाहँदैनौँ बन्दकोठामा बसेर निर्णय गर्ने पद्धति छ रिजल्ट फ्रेमवर्क तथा इम्प्याक्ट एनालिसिस गर्ने टुलहरूको डेभलप गर्ने तिनीहरूलाई प्रयोग गर्ने काम हुन सकेको छैन प्रब्लम आउन सक्ने प्रब्लमहरूको बारेमा च्यालेन्जेसहरूको बारेमा प्रेडिक्सन गर्ने त्यसलाई एनालिसिस गर्ने त्यो अनुसार अघि बढ्ने पनि गर्न सकिएको छैन डेड पोलिसी पोलिसी भ्यापराइजेसन भन्छ सिक पोलिसी डेड पोलिसी धेरै छन् अहिले भनेको पोलिसी बन्यो त्यसले काम पनि गर्न सकेन सकिएको पनि छैन जेवितै छ भनेपछि त्यस्तो सिक पोलिसी पोलिसी नै बिरामी भयो त्यसले काम गर्न सकेका छैन अर्को डेड पोलिसी पोलिसी करिब करिब त्यसको औचित्य नै छैन त्यो हराएर गयो भनेको त्यो मृत पोलिसी हो त्यो अर्को पोलिसी भ्यापराइजेसन भन्छ पोलिसी ल्यायो त्यसको केही पनि असरको भएन त्यसको कार्यान्वयन नै भएन त्यो उडेर गयो त्यो बाष्पीकरण भएर गयो भनेपछि यस्ता सिक पोलिसी डेड पोलिसी एन्ड पोलिसी भ्यापराइजेसन भन्ने टर्महरू पनि युज गर्ने गरिन्छ हाम्रोमा त्यस्ता पनि धेरै छन् अर्को राजनीतिक प्रतिबद्धता तथा प्रशासनिक कटिबद्धता छैन नीति निर्माणमा पनि छैन नीति कार्यान्वयनमा छैन विश्लेषणमा छैन राजनीतिले वोन गर्दैन एउटा सरकारले अघिल्लो सरकारले ल्याएको पछिल्लो सरकारले स्वीकार्दैन कार्यान्वयन गर्दैन अर्को नीति ल्याइदिन्छ फेरि प्रशासनले पनि डिटर्मिन्ट भएर आफू त्यसप्रति प्रतिबद्ध भएर कटिबद्ध भएर यो कारण नै गर्नुपर्छ सा। संस्थागत संस्मरणको लागि पनि एउटा इन्स्टिट्युसनल मेमोरीको आधारमा पनि गर्नुपर्छ भन्ने कुरा गर्न सकिँदैन राष्ट्रिय योजना आएको संस्थागत क्षमता पनि कम छ त्यसले पोलिसी परीक्षण गरेर अलिकति नीतिगत मार्ग गर्न सक्थ्यो होला नीतिलाई एवं ऐन कानुनमा रूपान्तरित गर्ने र त्यसलाई कार्यान्वयन गर्ने कार्यविधिहरू बनाउने निर्देशिकाहरू बनाउने त्यसलाई लिगल ब्याकअप दिने कामहरू पनि गर्न सकिएको छैन नीति आउँछ त्यसँग सम्बन्धित ऐन कानुनहरू बन्दैनन् र कार्यान्वयनमै जाँदैनन् त्यस्तो अवस्था पनि छ अब अनुगमनको पनि अनुगमन गर्नुपर्ने अवस्था छ त्यो पनि भएन मोनिटरिङ त मोनिटर भन्छ मोनिटरिङ गर्ने एउटाले एउटा औपचारिकताको आधारमा रिपोर्ट दिने पर्फर्मिङ इन्डिकेटर माइल स्टोनको आधारमा परिभाषा गर्ने र त्यसको आधारमा पोलिसी परीक्षण गर्नुपर्थ्यो अनुगमनलाई भ्रमण र यात्रामुखी बनाउने जेनरालिस्टबाट औपचारिकताका आधारमा अनुगमन गर्ने स्पेसलिस्ट गएर एक्सपर्ट गएर गर्नुपर्नेमा पोलिसी कार्यान्वयनको अनुगमन त्यसरी भएको छैन सूचकमा आधारित अनुगमन पनि गरिँदैन नीति कार्यान्वयनको गुणस्तर मापन गर्न संयन्त्रको पनि विकास गरिँदैन ती खालका नीतिगत हाम्रा नीति निर्माणमा भएका धेरै समस्याहरू हामीले भोगिआएका छौँ अब हाम्रो सन्दर्भमा पनि र संसारभरि पनि नीति निर्माणमा प्रत्यक्ष रूपमा को संलग्न हुन्छ त भनेर इन्भल्भमेन्ट अफ द डाइरेक्ट स्टेक होल्डर अलिकति हेऱ्यो भने लेजिस्लेसन लेजिस्लेचर हुने भयो नीति बनाउनमा विभिन्न ऐन कानुनहरू बनाउने नीतिहरू तय गर्ने वार्षिकका नीतिहरू ल्याउने बजेटहरू ल्याउने सबै काम संसदले गर्छ लेजिस्लेचर पार्लियामेन्ट हुने नै भयो एक्जिक्युटिभ सरकारले ल्याउँछ अरू नीतिहरू सरकारले ल्याउँछ कार्यक्रमहरू कार्यान्वयन गर्छ बजेट सरकारले तयारी गर्छ एक्जिक्युटिभ हुने भयो जुडिसियरी पनि हुने भयो सार्वजनिक नीतिहरूको बारेमा त्यसको कार्यान्वयन योग्यताका बारेमा त्यसको लिगल ब्याकअपका बारेमा त्यसलाई व्याख्या गर्ने सम्बोधन गर्ने काम पनि अदालतबाट पनि हुन्छ न्यायिक निकायबाट हुन्छ अर्को नन गभर्मेन्ट सेक्टरहरू पनि नन ननगभर्मेन्ट सेक्टर, सेक्टर भनेको प्राइभेट सेक्टरहरू हुन्छन् सिभिल सोसाइटीहरू हुन्छन् मिडियाहरू हुन्छन् एनजिओ आइएनजिओहरू हुन्छन् त्यस्ता पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा नीति निर्माणमा नीति कार्यान्वयनमा नीति विश्लेषणमा सहभागी हुन्छन् अर्को ग्लोबल गभर्मेन्ट भन्छ विभिन्न अन्तर्राष्ट्रिय तहका भनेको युएनएन इड्स एसोसिएट एजेन्सी हुन्छ यहाँ कुनै युएनडिपी होला युनिसेफको कार्यालय होला अर्कोको होला ग्लो वर्ल्ड ब्याङ्कको होला आइएमएफले केही पठाउला यी विभिन्न खालको ग्लोबल गभर्मेन्टका एक्टरहरू पनि रहेका हुन्छन् कोही इन्टरनेसनल एफेयर्सहरू पनि इन्भल्भ डाइरेक्टली इन्डाइरेक्टली हुन्छ छिमेकीहरूका कुरा अरू देशहरूको सम्बन्धबाट आएका केही विषयहरू सन्धिहरू त्यस्ता खालका कमिटमेन्टहरू ती सबै कुरा इन्भल्भमेन्ट हुन्छ पोलिसी मेकिङमा अब त्यसरी आयो भने सोर्सेस अफ पोलिसी भनेर के केलाई बुझिन्छ त भन्दा इन्टरनल सोर्समा कन्स्टिट्युसन संविधानले नीतिलाई गाइड गर्छ संविधान सबभन्दा ठुलो नीति हो कानुनहरूको पनि कानुन हो आमा कानुन हो त्यो उसले अरू कानुनहरू जन्माउँछ निश्रित गर्छ भनेपछि नीतिको पनि के हो त सोर्स भन्दा इन्टरनल सोर्स भनेको देशभित्र भएका कन्स्टिट्युसन भयो अर्को इन्स्टिट्युसन भयो विभिन्न संस्थाहरू विभिन्न संरचनाहरू क्याबिनेट छ उसले बनाउँछ अर्कोले बनाउँछ भनेपछि सोर्स हो त्यो पनि इन्स्टिच्युसनहरू संस्थाहरू पनि अर्को डिसिजन निर्णयहरू विभिन्न निर्णय गरेर नीति ल्याइन्छ विभिन्न निर्णयका आधारमा नीति बन्छन् विभिन्न धेरैवटा निर्णयहरूबाट एउटा नीति बन्छ भनेपछि त्यो पनि सोर्स हो अर्को प्लान सिस्टम हाम्रो फाइभ इयरको प्लान ल्याइएको छ त्यो प्लान पनि हाम्रो नीतिहरूलाई पनि कार्यान्वयन गर्नलाई ल्याइएको हो त्यो प्लान ल्याएर त्यसका सर्ट टर्म हाम्रा पोलिसीहरू पनि बनाइन्छ भनेपछि पेरियोडिक प्लान त्यो पनि सोर्सेस अफ पोलिसी हो पार्लिमेन्टरी कमिटीहरू हुने भए अनि एनड्याक एमड्याक भनिन्छ त्यस पछाडि भनेको यो विकास समस्या समाधान समितिहरू राष्ट्रिय रूपमा पनि मन्त्रालयगत रूपमा पनि तिनीहरूले पनि के गर्छन् त भन्दा नीतिगत समस्याहरूलाई पनि समाधान गर्ने नीति ल्याउनु पर्ने आवश्यकताको पहिचान गर्ने काम पनि त्यस्ताले गर्छन् कमिटीहरूले प्रेसर ग्रुपहरू हुन्छन् विभिन्न खालको प्रेसर ग्रुपहरू ट्रेड युनियनहरू विभिन्न सङ्घ संस्थाहरू अनि पार्टी डिक्लरेसनहरू हुने नै भए नीतिको नी स्रोत हो राजनीतिक दलहरूको पोलिटिकल मेनिफेस्टोहरू राजनीतिक रूपमा निर्वाचनको बेला घोषणापत्रहरू जारी हुन्छन् त्यसको आधारमा पनि पोलिसी बन्छ अर्को प्रोफेसनल अर्गनाइजेसनहरू हुन्छन् तिनीहरूले पनि गर्छन् एक्सटर्नल्ली के हुन्छ त भन्दा इन्टरनेसनल अर्गनाइजेसनहरू युएनए निड्स इन्टरनेसनल अर्गनाइजेसन एजेन्सीहरू एसोसिएटेड अर्गनाइजेसनहरू इन्टरनेसनल लहरू कमिटमेन्टहरू सन्धिहरू विभिन्न कन्भेन्सनहरू लहरू इन्टरनेसनल प्र्याक्टिसेसहरू यी सबै के त भन्दा पोलिसीका सोर्स हुन् यी सबै पोलिसीका सोर्सहरू उपलब्ध भएका हुन्छन् त्यसको आधारमा पोलिसी निश्रित हुन्छ चारजना पोलिसी चारजना नीति त्यसको आधारमा जन्म हुन्छ अब नीति प्रक्रियामा राजनीति र प्रशासन बिच भिन्नता र सीमाको अलिकति कुरा गरौँ नीति निर्माणमा होस् नीति कार्यान्वयनमा होस् त्यसको विश्लेषणमा होस् राजनीतिको के हुन्छ प्रशासनको के हुन्छ भिन्नता तिनीहरूले एकअर्कामा बसेर कसरी काम गर्छन् तिनीहरूका समानता के हुन् भिन्नता के हुन् किनकि हामीले बुझिसक्यौँ सा सार्वजनिक नीति राजनीतिको मात्रै होइन प्रशासनको मात्रै होइन दुइटैको इन्टरफेसबाट बन्ने दुइटैको इन्टर रिलेसनबाट बन्ने दुइटै नोङ र मासुको सम्बन्ध बनेर सार्वजनिक नीति बन्ने र कार्यान्वयन हुँदै गर्दो रहेछ भन्ने हामीले बुझ्यौँ तसर्थ नीति प्रक्रियामा राजनीति र प्रशासन बिचको भिन्नता र सीमाको कुरा अलिकति गरौँ प्रशासनिक व्यक्तिहरू वैधानिक हुन्छन् व्यावसायिक हुन्छन् राजनीतिक व्यक्तिहरू के हुन्छन् त भन्दा कम व्यावसायिक हुने भए अवैतनिक हुने भए उनीहरूले रेगुलर पेमेन्ट पाउँदैनन् तलब पाउँदैनन् उनीहरूले आएको बेला आफ्नो नीति कार्यान्वयन गर्न खोज्छन् जितेर आएको बेला आफ्नो पोलिटिकल मेनिफेस्टोलाई कार्यक्रममा ढालेर नीतिमा ढालेर त्यसलाई व्यवहारिक रूप दिन चाहन्छन् अब सार्वजनिक प्रशासन निरन्तर रूपमा चलिरहेको हुन्छ कर्मचारीहरू निरन्तर रूपमा काम गरेका हुन्छन् उनीहरूसँग लामो अनुभव हुन्छ इन्स्टिट्युसनल मेमोरी हुन्छ त्यसको आधारमा उनीहरूले राजनीतिलाई सहयोग गर्छ अस्थायी सरकार र स्थायी सरकारको कन्सेप्ट कर्मचारी तन्त्र स्थायी सरकार हो त्यसले नीतिलाई निरन्तर रूपमा आफ्नो भनेर अँगालेर अघि बढ्छ राजनीतिक रूपमा उनीहरू अस्थायी सरकार हुन् राजनीतिले एकचोटि सरकारमा आउँछ शासन सञ्चालन गर्छ आफ्ना प्रतिबद्धताहरू कार्यान्वयन गर्ने प्रयत्न गर्छ आफू नभएको बेला खबरदारी गर्छ सच्याउन माग गर्छ त्यस्तो गर्छ अर्को राजनीतिक विचारधाराप्रति प्रतिबद्ध हुन्छ राजनीति पूर्ण रूपमा त तटस्थ हुन्छ कर्मचारी तन्त्र ती दुइटाको इन्टरफेस पब्लिक पोलिसीमा पनि देखिनुपर्छ राजनीतिक घोषणापत्रबाट निर्देशित हुन्छ राजनीतिक दलहरू राजनीति भने नीति कार्यान्वयनमा जे नीति ल्याए पनि नीतिलाई कार्यान्वयन गर्ने फिजिबिलिटीको आधारमा त्यसको भायबिलिटीको आधारमा त्यसलाई इम्प्लिमेन्टेसनमा लाने एकल सूत्र हुन्छ प्रशासनको जनचाहना जनइच्छा र जनआवाजको प्रत्यक्ष प्रभाव पर्छ राजनीतिमा प्रत्यक्ष प्रभाव हुन्छ उनीहरू जनप्रतिनिधिको रूपमा आएका हुन्छन् जनताले डाइरेक्ट इलेक्ट गरेर पठाएको हुन्छ तर प्रशासन भने त्यस्तो हुँदैन प्रशासन मेरिट सिस्टममा हुन्छ त्यो डाइरेक्ट अकाउन्टेबिलिटी र कर्मचारी तन्त्रको एउटा प्रोफेसनलिजम बिचमा इन्टरफेस पनि पब्लिक पोलिसीमा हुन्छ अर्को मूल ध्येय चाहिँ नीति तर्जुमा गर्ने हुन्छ राजनीतिको भने मूल धेय नीति कार्यान्वयन गर्ने हुन्छ प्रशासनको विशेष योग्यता तालिम तथा अनुभवको पनि फरकपना हुने भयो तालिम अनुभव योग्यता क्षमता लामो संस्थागत संस्मरण सबै केमा हुन्छ त एक्सपर्टिजम कोसँग हुन्छ त भन्दा अलिकति बढी कर्मचारीसँग हुन्छ किनकि उनीहरूसँग की लामो निरन्तरको अनुभव छ र यी विभिन्न खालका विभिन्नताका भिन्नताका बावजुद पनि दुवै पक्ष के हो त भन्दा नीति तर्जुमा र कार्यान्वयनमा एकअर्काका परिपूरक हुन् एउटै सिक्काका दुईवटा पाटा हुन् नोङ र मासुको सम्बन्ध हुन्छ राजनीति बिना पनि नीति बन्न कार्यान्वयन हुन सक्दैन प्रशासन बिना पनि नीति बन्न कार्यान्वयन गर्न सकिँदैन तसर्थ यी दुइटाको अन्तर सम्बन्ध स्पष्ट हुन्छ अब आजको सेसनमा करिब अन्तिममा आइपुगेको छ मैले एउटा नमुना प्रश्न उत्तर पनि राखेको छु तपाईँलाई लोकसेवामा एउटा प्रश्न आयो तपाईँले लेख्नु पऱ्यो भने उत्तर कसरी लेख्ने भनेर मैले प्रश्न पनि र उत्तर पनि राखेर रा। नमुना प्रश्नोत्तरसहित यसलाई प्रस्तुत गरिएको छ तपाईँले हेर्न सक्नुहुन्छ सार्वजनिक नीति तर्जुमा र कार्यान्वयनमा सार्वजनिक प्रशासनको भूमिका के रहन्छ संक्षिप्त व्याख्या गर्नुहोस् भन्ने दस नम्बरको तपाईँलाई लोकसेवामा शाखा अधिकृतको द्वितीय पत्रमा प्रश्न आयो अब तपाईँले कसरी लेख्ने सार्वजनिक नीति तर्जुमा र कार्यान्वयनमा सार्वजनिक प्रशासनको भूमिका के रहन्छ भनेर क्वेसन आएको छ उत्तरको ढाँचा यहाँ प्रस्तुत गरिएको छ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ तपाईँलाई सोधेको छैन सार्वजनिक नीति भनेको के हो भनेर तर तपाईँ एक लाइन दुई लाइन भए पनि नीति भनेको के हो भनेर भनिदिनुपर्छ किनकि प्रश्न सार्वजनिक नीतिसँग सम्बन्धित छ तसर्थ उत्तरमा हेर्न सक्नुहुन्छ सार्वजनिक सरकारका विषयमा सरकारले गर्ने कार्य र सरकारका निर्णयहरूको समष्टि सार्वजनिक नीति हो भनेर तपाईँले एक लाइन लेख्न सक्नुहुन्छ नीतिले राज्यको भावी क्रियाकलापहरूलाई मार्ग निर्देश गर्छ निश्चित मार्ग दिने गर्दछ तसर्थ नीति मूलत दीर्घकालीन प्रकृतिको हुन्छ तपाईँले जस्ट एक दुई लाइन ओपनिङ सेन्टेन्स विषय प्रवेश गराउनु त्यसरी सक्नुहुन्छ त्यसपछि सार्वजनिक नीति तर्जुमा सार्वजनिक प्रशासनको भूमिका भनेर हेडिङ बनाउनुहोस् जस्ट टु दि पोइन्ट लेख्नुहोस् कतिवटा सक्नुहुन्छ हामीले अगाडि नै छलफल गरिसकेका छौँ सार्वजनिक नीति तर्जुमा गर्दा प्रशासनले के के भूमिका निर्वाह गर्छ त भनेर तपाईँले अगाडि छलफल गरिसकेको छ जसमा सूचना तथ्याङ्क तथ्य थे, तथ्याङ्कहरू जानकारीहरू सङ्कलन गर्नेदेखि लिएर स्टेक होल्डर्सको पार्टिसिपेसन कन्सल्टेसन गर्ने कामहरूदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिहरूको आकलन गर्ने विश्लेषण गर्ने र राजनीतिलाई सुझाव दिनेदेखि लिएर विभिन्न कुराहरू यसरी टु द पोइन्ट लेख्न सक्नुहुन्छ प्रारम्भिक मस्यौदा तयार गर्नेसम्मको काम चरणबद्ध छलफलहरू गर्ने काम अर्थ मन्त्रालय कानुन मन्त्रालयसँग सहमतिहरू लिने काम त्यस पछाडि क्याबिनेटमा प्रस्तुत गर्ने काम प्रस्ताव प्रस्तुत समेत सचिवले नै गर्छ भने चाहिँ त्यो सार्वजनिक प्रशासनको भूमिका हो र मन्त्री परिषदका विभिन्न समितिमा उठेका प्रश्नहरूको सम्बोधन गर्ने र पारित गर्नलाई सघाउ गर्ने कामसम्म नीति तर्जुमामा सार्वजनिक प्रशासनले भूमिका खेल्छ त्यो लेखिएको छ त्यसपछि सार्वजनिक नीति कार्यान्वयनमा सार्वजनिक प्रशासनको भूमिका के हुन्छ त भन्दा मूलत कार्यान्वयन सार्वजनिक प्रशासनकै काम हो सार्वजनिक नीति कार्यान्वयन गर्ने मूलत जिम्मेवारी सार्वजनिक प्रशासनको हो तसर्थ सार्वजनिक नीति तर्जुमा भई स्वीकृति प्राप्त गरिसकेपछि उक्त नीतिलाई उद्देश्यनुरूप व्यावहारिक स्वरूप प्रदान गर्ने कार्य सार्वजनिक नीतिको कार्यान्वयन हो उद्देश्य के राखेको छ त्यो उद्देश्य प्राप्तिको दिशामा व्यावहारिक रूप दिने त्यसलाई त्यसलाई पुट इन्टु द एक्सन भन्छ कार्यान्वयनमा लाने भनेको त्यो स्वरूप प्रदान गर्ने व्यावहारिक स्वरूप प्रदान गर्ने कार्य सार्वजनिक नीतिको कार्यान्वयन हो भनेर एक लाइन लेखिदिनुहोस् त्यसपछि सार्वजनिक नीतिको कार्यान्वयन गर्न के के गर्छ प्रशासनले भनेर टु दि पोइन्ट लेख्नुहोस् हामीले अघि छलफल गरिसकेका छौँ तिनै बुँदाहरू सरसर्ती राख्नुहोस् त्यस पछाडि निष्कर्ष भनेर दुई लाइन लेख्नुहोस् तसर्थ सार्वजनिक नीति प्रशासन र रा राजनीतिको अन्तर सम्बन्धको आधार हो मूलत नीति निर्माण राजनीतिक नेतृत्वको जिम्मेवारी भए तापनि नीति तर्जुमा र कार्यान्वयनमा शासन पद्धतिलाई दुई अभिन्न पात्रहरू शासन पद्धतिका दुई अभिन्न पात्रहरू राजनीति र प्रशासन एकअर्काको परिपूरक र नङ मासुको रूपमा रहेका हुन्छन् भनेर कन्क्लुजन लेखिदिनुहोस् यति गरेपछि तपाईँ दस नम्बरको प्रश्न कम्प्लिट हुन्छ यसरी नमुना प्रश्न हेरेर तपाईँले आफू पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ अब आजको सेसनमा अर्को एउटा पनि प्रश्न तपाईँलाई छलफलका लागि दिएको छ तपाईँले सार्वजनिक नीति भन्नाले के बुझ्नुहुन्छ नेपालको सन्दर्भमा सार्वजनिक नीति निर्माण र कार्यान्वयनमा अनुभूत गरिएका समस्याहरू उल्लेख गर्नुहोस् भनेर दस नम्बरको प्रश्न दिएको छ अगाडिको मोडल उत्तरको आधारमा तपाईँले यसलाई घरमा बसेर तपाईँले प्र्याक्टिस गर्नुहोस् केही इस्यु आएमा हामी अरू कुनै प्लेटफर्ममा फेरि पनि छलफल गर्नेछौँ र आजलाई यो सेसन यतिमै अन्त्य हुन्छ अब तपाईँहरूले इस्यु आएमा टिपेर तपाईँहरूले राख्न सक्नुहुन्छ फेरि हामी छलफल गर्छौँ यो सेसन सञ्चालन गर्दा यी विभिन्न सन्दर्भ सामग्रीहरू प्रयोग भएका छन् थ्याङ्क्स टु द रेफरेन्सेस एन्ड थ्याङ्क्स अल अफ यु धन्यवाद सबैलाई नमस्कार